ओके, आज चाहिँ हामीले फङ्सन्स रिलेटेडमा काम गर्छौँ होइन। डाटमा चाहिँ फङ्सन्सहरूले कसरी काम गर्छ, के टाइप्सका फङ्सनहरू हुन्छन्, कुन फङ्सनको काम के हो भन्ने कुराहरू चाहिँ म गराउँछु है। म त्यसको लागि चाहिँ मेरो पावर पोइन्ट खोल्छु। पावर पोइन्टमा चाहिँ मेरो एउटा स्लाइड छ। स्लाइडमा चाहिँ मैले हल्का फङ्सन्सहरूको बारेमा लेखेको छु होइन। ओके, यसलाई खोलेँ म। स्लाइड सो फ्रम करेन्ट स्लाइड। ओके, ल है त। जस्तै फङ्सन्सहरू चाहिँ यहाँ मेरो यो जुन यो पोइन्टमा छ कल ब्याक्स भन्दा तलपट्टि कल ब्याक्सको कुरा पनि आउँछ है। यो फङ्सन्स डिफल्ट पोजिसन नेम्ड भन्ने तिनवटा टाइपको फङ्सनहरू चाहिँ मैले लेखिरहेको छु अहिले। अब यहाँ फङ्सन्सहरू सबैको अब आफ्नो एउटा रोल हुन्छ क्या भन्नाले मेरो रिक्वायरमेन्ट अनुसार चाहिँ मैले फङ्सन्सहरू युज गर्न सक्छु। तर अल्टिमेटली फङ्सनको काम भनेको चाहिँ हाम्रो कोडहरूलाई चाहिँ रियुज गराउने होइन। कोडलाई चाहिँ एउटै कोड छ भने चाहिँ त्यसलाई रियुज गराउने होइन, रिडन्डेन्सी हटाउने। मल्टिपल कोडहरू चाहिँ रिपिटेडली लेखिरहेछौँ भने त्यो रिडन्डेन्सी हटाउने नै फङ्सनको एउटा मेन एम नै हो होइन। हामी त्यसलाई नै बेस बनाएर चाहिँ अब हामी के गर्छौँ भने फङ्सन्सको तिनवटा टाइपको यो है। फङ्सन्सको चाहिँ तिनवटा टाइपको हुन्छ के अरे तिनवटा टाइपको फङ्सन्स छ अहिलेको लागि। के भन्दा एउटा डिफल्ट होइन। फङ्सन्सको भन्दा नि म अहिले प्यारामिटरको कुरा गर्छु, किनभने फङ्सन्स भनेको त नर्मल्ली हामीले लेख्ने भनेको अब एउटा कुनै नाम लेखिन्छ होइन। जस्तै अहिलेको लागि मैले नाम अब के को दिउँ, एड भनेर एउटा नाम दिएँ, फङ्सनको नाम दिएँ होइन। अनि सिम्पली एड गरेँ अनि ब्र्याक के अरे यो दिएर अनि प्यारेन्थेसिस दिएर सिम्पली यति लेखेँ, एउटा फङ्सन चाहिँ बन्यो होइन। अब यसले केही रिटर्न गर्छ भने रिटर्न गर्दैन भने भोइड लेखेको ठिक छ। तर डाटमा चाहिँ हरेक फङ्सनले चाहिँ के गर्छ भने हाम्रो केही न केही भ्यालु चाहिँ रिटर्न गर्छ। यदि गरेन भने नल भ्यालु रिटर्न गर्छ। हरेक फङ्सन चाहिँ डाटमा अब्जेक्ट्सहरू हो होइन। अब्जेक्ट्स भन्ने बित्तिकै कुनै क्लासको एउटा इन्स्ट्यान्स हो भन्ने बुझ्ने। अब क्लासको इन्स्ट्यान्स भन्ने बित्तिकै मैले त्यो अब्जेक्टलाई मैले कतैबाट कल गरेँ भने त्यसभित्र धेरै मेथडहरू हुन्छन् क्या, मैले त्यो मेथडहरूलाई कल गर्न सक्छु होइन। भनेको कुनै पनि फङ्सन्सहरूमा चाहिँ अझै एक्स्ट्रा फिचरहरू दिएको हुन्छ डाटले चाहिँ है। जस्तै अहिलेको लागि हामी डाटको फङ्सनको होइन कि हामी युजर डिफाइन फङ्सन पढौँ के। जस्तै एउटा चाहिँ सिस्टम डिफाइन फङ्सन हुने भयो, एउटा चाहिँ युजर डिफाइन फङ्सन भनेको एउटा इनबिल्ट फङ्सन, एउटा चाहिँ नर्मल्ली हामीले बनाउने फङ्सन्सहरू होइन। अब हामीले अहिले कुरा गर्ने भनेको चाहिँ हामीले बनाउने फङ्सन्सहरूको कुरा गर्छौँ, किनभने हिजोसम्म हामीले जस्तै डट टु स्ट्रिङ एज फिक्स्ड भनेर पढेको थियौँ नि। जस्तै त्यो डेसिमल हटाउने अनि डट राउन्ड अथवा यस्तै डट गर्दै गयौँ भने धेरै फङ्सनहरू आउँछन् क्या। ती भनेका चाहिँ इनबिल्ट फङ्सन हुन् क्या, अलरेडी डाटमा चाहिँ बनिरहेको फङ्सन, जसको चाहिँ आफ्नो एउटा रोल छ, सबैको आफ्नो एउटा काम छ है। तर अहिले हामीले चाहिँ युजर डिफाइन फङ्सन्सहरूको बारेमा पढौँ होइन। युजर डिफाइन फङ्सनमा मैले एउटा एड भनेर लेखेँ है। अब एड भनेर लेख्दै जाँदाखेरि चाहिँ के हुन्छ भने मैले अहिले यहाँ भोइड राख्दैछु। भोइडको मिनिङ के भन्दा यहाँ यसले चाहिँ यो एड भन्ने फङ्सनले चाहिँ केही पनि भ्यालु रिटर्न गर्दैन भन्ने बुझिन्छ होइन। भनेको यसमा चाहिँ रिटर्न भन्ने किवर्ड चाहिँ हुँदैन कि यो भोइड लेखिसकेपछि, किनभने केही भ्यालु चाहिँ रिटर्न गर्ने एक्सपेक्टै गरेको छैन यसले। सो मैले चाहिँ अहिलेको लागि भोइड लेखेँ होइन। सिम्पली अनि एउटा भेरिएबल लेखिदिन्छु कन्स्ट भनेर है। अब अहिले चाहिँ मैले कन्स्ट र फाइनल भन्ने कुरा पनि गरेको थिएँ जमानामा है। त्यो कुराहरू पनि म रिपिट गरिदिन्छु होइन। यो पढ्ने बेलामा सायद हाम्रो आउनुभएको थियो कि नै उहाँ के अरे नयाँहरू चाहिँ। बट एनिवे चाहिँ म यो कुरा चाहिँ रिपिट गरिदिन्छु पछि उहाँहरूलाई पढाउने बेलामा होइन। तर अहिलेको लागि चाहिँ के कुरा बुझौँ भन्दा कन्स्ट भनेको कन्सट्यान्ट हो होइन। कन्सट्यान्ट भनेको डाटमा चाहिँ भ्यालु चेन्ज नहुने। एकचोटि मैले यसलाई एसाइन गरिदिएँ भने त्यो भ्यालु चाहिँ इन्टायर प्रोग्राममा मैले चेन्ज गर्न सक्दिनँ होइन। तर मैले यही कन्स्टको ठाउँमा VAR लेखेको भए चाहिँ भेरिएबल हुन्थ्यो क्या। भेरिएबल भनेको जसको भ्यालु चाहिँ भ्यारी गर्छ क्या होइन, जसको भ्यालु चाहिँ चेन्ज हुन्छ, जसको भ्यालु चाहिँ हाम्रो जस्तै अहिलेको लागि 30 भनेर मैले भ्यालु दिएँ भने यसको भ्यालु चाहिँ फ्युचरमा 50 पनि हुनसक्छ, नहुन पनि सक्छ होइन। तर कन्सटेन्ट भन्ने केसमा यदि मैले कन्सटेन्ट भन्ने भेरिएबल कतै मैले डिफाइन गरेँ भने त्यसको भ्यालु एकचोटि मैले 10 भनेर कतै एसाइन गरिदियो भने इन्टायर प्रोग्रामको लाइफ साइकलमा चाहिँ त्यसको भ्यालु सधैँ 10 नै हुन्छ कि। यदि मैले चेन्ज गर्न खोजेँ भने पनि इरोर आउँछ, दिस इज कन्सटेन्ट यु क्यान नट चेन्ज इट्स भ्यालु भनेर इरोर आउँछ
है। सो अब के गरेँ भन्दा अहिलेको लागि मैले कन्स्टेन्ट बनाउँछु होइन। कन्स्टेन्ट युज गर्ने केसहरू पनि हुनसक्छ धेरै ठाउँमा है। जस्तै अब कुनै कुराहरू हुन्छ नि हाम्रो चेन्ज नहुने, जस्तै अब हामीले एउटा कुनै लोजिक बिल्ड गर्दैछौँ जसमा चाहिँ पाई भन्ने एउटा छ भ्यालु होइन। पाईको भ्यालु सधैँ 22/7 नै हुन्छ कि, त्यो भ्यालुलाई चाहिँ कन्स्टेन्ट डिफाइन गरिदिनु पर्छ क्या हामीले, कुनै त्यस्तो भ्यालु छन् भने होइन। सो द्याट के हुन्छ भने पाईको भ्यालु नेभर चेन्जेस इन्टायर प्रोग्राममा, जसले गर्दा चाहिँ हाम्रो लोजिक चाहिँ सधैँ ह्यान्डल भएर बस्छ कि। नत्र भने पाईको भ्यालु बिचमा गएर कति चेन्ज भइदियो भने त हाम्रो इन्टायर प्रोग्रामको लोजिक नै बिग्रिन्छ नि त होइन। ओके, सो मैले के गरेँ भने अब किन यस्तो आयो, कन्स्टेन्ट ए इज इक्वल टु मैले अहिलेको लागि जस्ट एउटा नम्बर लिएँ 30 भनेर लिदिएँ। अब यो ए को भ्यालु चाहिँ 30 भन्ने एसाइन भयो। अब ए को भ्यालु मैले कहीँ चेन्ज गर्न सक्दिनँ। सेम केस बी भनेर लिइदिन्छु 90 है। अनि यो दुइटालाई जोड्छु, सी भनेर जोड्छु, अनि ए प्लस बी भनेर सिम्पल एडिसनको प्रोग्राम हो यो है। यही पनि छैन, नर्मल एडिसनको प्रोग्राम गरिरहेको छु म है। अब यसलाई बिस्तारै बिस्तारै हामी यसलाई अलिकति प्ले गर्दै अर्को लेभलमा लिँदै जान्छौँ कि है। अहिलेको लागि चाहिँ जस्ट यति बुझौँ। अब सीमा ए र बीको भ्यालु जोडिएर सीमा गएर बस्यो भनेपछि हाम्रो आउटपुट चाहिँ केमा छ, अब सीमा छ होइन। मैले प्रिन्ट लेखेर द सम इज भनेर सिम्पल के गर्छु, $C गर्छु होइन। $C भनेको स्ट्रिङभित्रै चाहिँ मैले डलर युज गरेर चाहिँ के गरेँ, सीलाई चाहिँ मैले आफ्नो भेरिएबलहरूलाई चाहिँ स्ट्रिङभित्रै प्रिन्ट गर्नको लागि चाहिँ $साइन युज गरिन्छ कि होइन। $साइनले चाहिँ के गर्छ भने त्यो भेरिएबल चाहिँ भित्रै प्रिन्ट हुन्छ। यदि मैले यहाँ डलर नलेखेको भए यो केस सेम प्रिन्ट हुन्थ्यो कि, द सम इज सी भनेरै प्रिन्ट हुन्थ्यो कि। तर मलाई यो सीको ठाउँमा चाहिँ यो सी भन्ने चाहिँ एउटा भेरिएबल हो, यसको ठाउँमा चाहिँ यसको भ्यालु प्रिन्ट होस् क्या। त्यसको लागि चाहिँ मैले डलर लेखेर सी गर्नु पऱ्यो। डलर लेख्ने हो, कम्पलसरी डलर लेख्ने। त्यसपछि चाहिँ फलोड बाई भेरिएबल, जुन भेरिएबल मलाई प्रिन्ट गर्नु छ त्यही भेरिएबल लेख्छु है। यति गऱ्यो भने चाहिँ मेरो प्रोग्रामको एडिसन प्रोग्राम चाहिँ 30 + 90 भनेको 120 भनेर आउटपुट चाहिँ आउने भयो। अब मलाई यसलाई कल पनि गर्नु पर्यो होइन। फङ्सन त्यसै रन त हुँदैन, फङ्सनलाई रन गर्नको लागि कतै न कतैबाट त्यो फङ्सन चाहिँ कल हुनुपर्छ होइन। तर मैले फङ्सनलाई कल गर्नको लागि मेन फङ्सन लेख्नुपर्छ, किनभने मेरो प्रोग्रामको इन्ट्री लेभल भनेकै मेन फङ्सन हो कि। सो द्याट मैले चाहिँ आफ्नो मेन फङ्सनलाई चाहिँ मैले के गर्नु पऱ्यो भने मेन फङ्सनबाट चाहिँ मैले आफ्नो युजर डिफाइन फङ्सनलाई चाहिँ कल गर्नु पऱ्यो। तर यो मेन फङ्सन भनेको चाहिँ युजर डिफाइन होइन, अलरेडी इनबिल्ट फङ्सन नै हो है। मेन भन्ने नै आफैमा एउटा फङ्सन चाहिँ हो। तर अब म के गर्छु, एड भन्नेलाई चाहिँ सिधै के गरेँ, कल गरेँ। फङ्सनलाई कल गर्न केही गर्नु पर्दैन, सिम्पली त्यसको नाम लेख्ने अनि फलोड बाई प्यारेन्थेसिस है। नाम लेख्ने अनि यो प्यारेन्थेसिसले यो ब्र्याकेट लेखिसकेपछि चाहिँ हाम्रो यो फङ्सनको यो माउसको कर्सर चाहिँ सिधै यहाँ जान्छ, यो भयो लाइन नम्बर 2 मा जान्छ है। अब म यसलाई चाहिँ रन गर्छु होइन। यो प्रोग्राममा म रन गर्छु। रन गर्नभन्दा पहिला चाहिँ म यहाँ के गर्छु भन्दा रन स्टार्ट डिबगिङ गर्छु। ओके, यो केसमा चाहिँ यसले सपोर्ट गरेन, वेट है। म यसलाई कसरी गरेँ भन्दा रन विदाउट डिबगिङ मिल्छ कि। सेट द प्रोग्राम भ्यालु इन्टु द लन्च bin/main dot ल मैले यहाँ गएर अब के लेख्छु भने मेरो सिम्पली यो फङ्सन डट डाट भन्ने प्रोग्राममा चाहिँ मैले के गर्छु, रन गर्छु है। त्यसको लागि चाहिँ म मेरो फोल्डरमा जानुपर्छ। के फोल्डरमा भन्दा day5 फोल्डरमा जानुपर्छ क्या म। तर अहिलेको लागि मेरो के फोल्डरमा छ, म चाहिँ अहिले डाट भन्ने फोल्डरमा छु। सो म एक स्टेप अझै भित्र जानु पर्यो। केमा भन्दा day5 भनेर सिडी day5 लेख्यो भने एक स्टेप भित्र गइन्छ है। यसरी यो हल्का सिएमडीको कमान्डहरू हो के अरे। अब म के गर्छु भने म day5 भित्र इन्ट्री गरेँ। अब म day5 भित्र आएँ भनिसकेपछि अब म यो भित्रको सबै फाइलहरू एक्सेस गर्न सक्छु। यो फाइल एक्सेस गर्नको लागि मैले सिम्पल डाट लेख्छु। डाट लेखिसकेपछि अब मलाई त यफ फङ्सन्सको यफ चाहिएको छ होइन। सो मैले यफ लेखेर ट्याब हाने भने चाहिँ यो फङ्सन सिधै मेरो चाहिँ सिधै त्यो सबै नाम चाहिँ अटोमेटिक कल हुन्छ कि। यफबाट आउने चाहिँ सबै नामहरू कल हुन्छ है। अब म इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै हाम्रो त्यो प्रोग्राम चाहिँ रन भयो अनि रन भएर चाहिँ द सम इज 120 भनेर देखायो
हैन। इट मिन्स के भयो भने त हाम्रो यहाँ आउनुपर्ने त हाम्रो एक्सपेक्टेसन त मिट भयो नि त। हाम्रो यो आउटपुट आउनुपर्ने हो, डबल कोट भित्रको आउटपुट आउनुपर्ने हो। सिम्पली यो सी को ठाउँमा चाहिँ के आउनुपर्ने, यो सी यो यसको ठाउँमा चाहिँ 120 आउनुपर्ने हो भनेको सी को एन्सर आउनुपर्ने 30 + 90 भनेर हैन। हाम्रो मिल्यो, ठिक छ। यो भनेको विदाउट एनी रिटर्न टाइप नै हो, विथ नो रिटर्न टाइप, विथ नो रिटर्न टाइप है। एउटा फङ्सन भनेको विदाउट रिटर्न टाइप, युजर डिफाइन फङ्सन, तर रिटर्न टाइप नभइकन सिधै कल गरेर एन्सर प्रिन्ट गऱ्यौँ फङ्सनभित्रै। अब अर्को लेख्छौँ हामीले विथ रिटर्न टाइप भनेको जसको चाहिँ रिटर्न टाइप भएर प्रिन्ट गर्ने। इन्टिजर भनेर लेख्छु। अब म यहाँ एड भनेर होइन, अब यसलाई चाहिँ सब्ट्र्याक्ट भनेर एसयुबी भनेर लेखेँ अहिलेको लागि है। अब सब भनेर लेख्ने बित्तिकै अब नम्बर चाहिँ अहिलेको लागि मैले यही नै राखेँ होइन, तर माथिपट्टि अलि सब्ट्र्याक्ट गर्ने बेला माथि अलि ठुलो हुनु पऱ्यो। माथि 120 राखेँ, तल 90 राखेँ, अनि यो प्लसको ठाउँमा माइनस राखेँ है। अनि यहाँ सी प्रिन्ट गर्ने बेलामा द डिफरेन्स इज सी है। अब यो सबले चाहिँ एउटा के एक्सपेक्ट गरेको छ भन्दा मलाई चाहिँ भ्यालु रिटर्न हुनुपर्छ भनेर एक्सपेक्ट गरेको छ कि हैन। बट हामीले के गर्दैछौँ भने हामीले चाहिँ यहाँ कुनै भ्यालु चाहिँ दिएको छैनौँ, भन्नाले कुनै भ्यालु चाहिँ रिटर्न गरिदिएको छैनौँ। सो यो प्रिन्ट चाहिँ मैले यहाँ गर्ने होइन कि, मैले प्रिन्ट यहाँ गरेँ भने त यो त विथ नो रिटर्न टाइपमा प्रिन्ट गर्न मिल्यो कि हैन, त्यही भित्रै नै सबै काम गर्न मिल्यो हैन। तर योले चाहिँ के गर्यो भन्दा एउटा इन्टिजर टाइपको भ्यालु चाहिँ रिटर्न गर्न एक्सपेक्ट गरेको छ कि। सो मैले रिटर्न सी गरिदिनु पऱ्यो कि यहाँ चाहिँ रिटर्न सी गरिदियो भने के हुन्छ भन्दा यो सब भन्ने फङ्सन जहाँ कल हुन्छ नि त्यसको यो सी भन्ने भ्यालु चाहिँ त्यही रिटर्न भइदिन्छ कि। यो सब भन्ने फङ्सन जहाँ कल हुन्छ इन्टिजर टाइपको सी चाहिँ त्यही रिटर्न भइदिन्छ। अहिलेको केसमा चाहिँ म यसलाई कमेन्ट गरिदिन्छु, अनि तलपट्टि इन्टर गरेर चाहिँ म यहाँ सब भन्ने फङ्सनलाई त कल गर्छु होइन। अब यसलाई कल गरेपछि त यसमा त भ्यालु एउटा रिटर्न भएको छ नि त, हाम्रो यहाँ माथिबाट एउटा भ्यालु रिटर्न भएको छ, रिटर्न सी गरेपछि रिटर्न भ्यालु भयो। सो मैले त्यो भ्यालुलाई चाहिँ एक्सेप्ट गर्न सक्छु कि यहाँ इन्ट अब के भनेर डिफ भनेर चाहिँ इजिकल टु गरेर त्यो भ्यालुलाई चाहिँ मैले यहाँ एक्सेप्ट गर्न सक्छु, किनभने यो कल हुने बित्तिकै भ्यालु रिटर्न हुन्छ। अनि यहाँ चाहिँ सी को भ्यालु आउँछ, सी को भ्यालु अहिलेको लागि चाहिँ 120 - 90 भनेको चाहिँ 30 छ हैन। अब त 30 भन्ने चाहिँ यहाँ आउँछ, अनि यो 30 भन्ने चाहिँ यो डिफ भन्नेमा एसाइन भयो कि। अब डिफको भ्यालु चाहिँ 30 भइदियो। अब मैले यहाँ प्रिन्ट गर्छु त्यो 30 लाई, प्रिन्ट द डिफरेन्स इज भनेर केलाई प्रिन्ट गर्नु पर्यो, डलर डिफलाई प्रिन्ट गर्नु पर्यो हैन। डलर लेख्नै पर्यो कि भेरिएबल प्रिन्ट गर्नु। यति गरेर त्यही अहिलेको प्रोग्राम मैले रन गरेँ भने अब 30 आउने भयो, द डिफरेन्स इज 30 भनेर आयो हैन। हाम्रो भ्यालु चाहिँ यो केसमा चाहिँ रिटर्न भएर आएको। रिटर्न भइसकेपछि भ्यालु एक्सेप्ट पनि गर्नु पर्यो। मैले हिजो पनि भनेको थिएँ हामीले कस्तो केसमा भ्यालुलाई रिटर्न गरिन्छ, कस्तो केसमा गरिँदैन भनेर। यदि मलाई कुनै भ्यालु चाहिँ मलाई फ्युचर युजको लागि मलाई चाहिएछ, मेरो इन्टायर मेन प्रोग्राममा चाहिँ मलाई त्यो कतै न कतै युज गर्नु छ भने चाहिँ मैले भ्यालुलाई रिटर्न गरेर पठाउनु पर्यो। होइन रिटर्न गर्नु छैन, सिधै कल गरिसकेपछि त्यहीँ प्रिन्ट गरिदिँदा पनि हुन्छ भने चाहिँ यो केस युज गर्नु पर्यो हैन। अब हाम्रो रिक्वायरमेन्ट अनुसार हुने भयो, मैले भ्यालु रिटर्न गर्नुपर्छ कि मैले भ्यालु रिटर्न गर्नु पर्दैन भनेर है। यसरी चाहिँ मैले अहिलेको केसमा चाहिँ भ्यालुलाई रिटर्न गरेँ। रिटर्न गरिसकेपछि के भयो भन्दा हाम्रो भ्यालु चाहिँ यो डिफ भन्नेमा एसाइन भयो। डिफमा एसाइन हुने बित्तिकै सब भन्नेमा चाहिँ के भयो भन्दा हाम्रो सिम्पली त्यो भ्यालु चाहिँ रिटर्न भयो, अनि रिटर्न भएर डिफमा एसाइन भयो, अनि त्यही डिफलाई चाहिँ मैले के गरेँ प्रिन्ट गरिदिएँ। सिम्पल है सर। हामीले हैन क्लासभित्र चाहिँ स्विच केस युज गरेर चाहिँ केस मिल्यो भने चाहिँ त्यो के भन्छ अरे फङ्सन रन हुने, मिलेन भने चाहिँ फङ्सन रन नहुने खाले त्यस्तो एउटा कुनै कन्डिसन के क्लासभित्र चाहिँ मैले स्विच केस युज गर्ने होइन, क्लासभित्र स्विच केस त युज गर्ने होइन। अनि स्विच केस पनि हामीले कुनै एउटा मेथडमा युज गर्नुपर्छ क्या क्लासभित्र चाहिँ है। कुनै एउटा मेथड लिदिने एउटा त सपोज अब त्यो मेथडको आफ्नै एउटा काम छ, अनि त्यो मेथड चाहिँ कति बेला रन हुने भन्दा त्यो स्विच केसको फेरि यस्तो हुन्छ, त्यो केस भनेको अब हाम्रो रिक्वायरमेन्टमा भर पर्छ कि मेरो कन्डिसन, मेरो चाहिँ रिक्वायरमेन्ट के छ अनि मैले त्यही अनुसार म्याच गराउने हो हैन। जस्तै अब मैले यस्तो गर्न सक्छु, मैले स्विच केस त बनाउन सक्छु। जस्तै मलाई चाहिँ एउटा यस्तो खालको फङ्सन बनाउनु छ, त्यो फङ्सन चाहिँ कल भइसकेपछि
आज सन्डे छ भने सन्डे भन्ने केस चलोस् अनि सन्डेको कोड रन होस् होइन, अथवा मन्डे भन्ने केस यदि ट्रु भयो भने चाहिँ मन्डेको कोड रन होस् होइन। त्यस्तै त्यो तरिकाले चाहिँ गर्न मिल्छ। तर तिमी भने जस्तो अब स्विच केसमै फङ्सन लाएर गर्ने भनेको होइन, स्विच केसभित्र फङ्सन लाउन चाहिँ मिल्दैन कि, किनभने स्विच केस पनि आफैमा एउटा फङ्सनभित्र हुनुपर्छ कि, आफैमा एउटा फङ्सनभित्र चाहिँ हुनु पर्यो स्विच केस चाहिँ है। तर त्यो भित्रको कन्डिसन चाहिँ हामीले जे पनि लाउन सकिन्छ। त्यो चाहिँ अहिले के गरौँ भन्दा अहिले हामी यो नै पढौँ, यही कुराहरू पढौँ, अनि त्यो चाहिँ म फेरि गराइदिन्छु है। यो गर्दै जाउँ, कति बेला भ्याइन्छ अनि गरौँ ल। त्यो अब त्यसको लागि एउटा सोच्नुपर्छ कुन इक्जाम्पल दिने भनेर। ल अहिलेको लागि चाहिँ मैले विथ रिटर्न, हजुर एउटा फंक्सनले दुईटा भ्यालु रिटर्न गर्न चाहिँ सक्दैन नि? सक्दैन है। अनि सर त्यो फंक्सन भित्र युज भएका भेरिएबलहरु माथि मेनमा युज गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। यो त्यो पनि कुरा आउँछ है। यो चाहिँ स्कोप भन्ने एउटा एउटा उस हुन्छ हैन, कुरा आउँछ हैन। जस्तै हामीले यो एड भन्नेमा चाहिँ माथिबाट दियो हैन, भेरिएबल दियो, ए र बी दियो हैन, ए र बी आयो माथिबाट चाहिँ एड भित्र 1 2 हालेर त दियो हैन, त्यो 1 2 लाई ए र बी लाई नै युज गर्न माथि मिल्छ मिल्दैन? मिल्दैन। एउटा कुरा के बुझ्नु भन्दा यो कर्ली ब्र्याकेट छ नि, यो कर्ली ब्र्याकेट भनेको एउटा यस्तो कुरा हो कि जसले चाहिँ यसले चाहिँ आफूभित्र भएका कुराहरूलाई चाहिँ त्यो ब्लक गरेर राखिदिन्छ के, बुझ्नुभयो? भनेको आफूमा मात्रै सीमित आफ्नो त्यो यो चाहिँ एउटा स्टेटमेन्ट हो क्या। यो कर्ली ब्र्याकेटले चाहिँ के भन्छ भन्दा मैले चाहिँ मेरोमा युज भएका भेरिएबलहरू चाहिँ मैले बाहिर पठाउँदिनँ भन्छ कि यसले, बुझ्नुभयो? त्यही भएर जस्तै मैले यो एबिसी भन्ने कुरा चाहिँ मैले अरू कतै युज गर्न पाउँदिनँ के। त्यही भएर त यहाँ माथि पनि एबिसी लेखेको छु, यहाँ पनि एबिसी लेखेको छु, केही इरो राखेन कि, किनभने यो दुईटा कुरै छुट्टा छुट्टै तरिकाले रन भयो कि। तर मैले एउटै फङ्सनभित्र एबिसी दुईटा ए चाहिँ युज गर्न पाउँदिनँ भनिसकेपछि मैले जस्तै यो कन्स्टेन्ट ए भन्ने मैले यहाँ एडमा युज गरेँ। अब मैले यो ए को भ्यालु चाहिँ मलाई सपोज यो सबमा युज गर्नु पर्यो भने मिल्दैन कि। जस्तै यो ए को भ्यालु लएर माथिबाट युज गर्न चाहिँ मिल्दैन। सब भित्र ए छ नि, एलाई चाहिँ माथि लएर युज गर्न चाहिँ मिल्दैन। जस्तै तपाईले यो भन्ने नाम एउटै दिएको भएर कन्फ्युज भएको होला। जस्तै म चाहिँ यसमा चाहिँ सपोज सम भनेर एउटा नाम दिन्छु है। अब यो सम भन्ने भेरिएबल चाहिँ मैले सपोज समलाई चाहिँ पछि युज गर्न मिल्छ मिल्दैन? यही भित्र चाहिँ मिल्छ, मेन भित्र पनि मिल्दैन, किनभने तीनटै आफैमा छुट्टा छुट्टै फङ्सन हो के। हेरौँ न, एड भन्ने छुट्टै फङ्सन हो, सब भन्ने छुट्टै फङ्सन हो, मेन भन्ने छुट्टै फङ्सन हो के। यो कर्ली ब्र्याकेट भन्दा बाहिर निस्किसकेपछि त्यस्तो काहीँ पनि युज गर्न मिल्दैन। तर पास गर्न चाहिँ मिल्छ है, भ्यालु पास गर्न चाहिँ मिल्छ। अब पास गर्नको लागि चाहिँ सपोज मेनमा पास गर्नको लागि भ्यालु रिटर्न गरिदिने हो कि त्यो केसमा चाहिँ। भने नि त मैले जस्तै यहाँ यी सबको भ्यालु चाहिँ मलाई चाहिँ यो दुईटाको यो सीको भ्यालु मलाई चाहिँ यस्तो चाहियो ल, जस्तै चाहिँ मलाई चाहिँ यहाँ रिटर्न सीको भ्यालु पनि चाहियो, ए को भ्यालु पनि मेनमा चाहिँ चाहियो भने चाहिँ कसरी युज गर्न सक्छु म भन्ने कुरो मात्र। त्यो केसमा चाहिँ अब एबिसी सी यो केसमा चाहिँ एउटा सी मात्रै रिटर्न भछ भनेको ए र बी माइनस भएर मात्रै रिटर्न भछ नि त यहाँ त होइन। भ्यालु चाहिँ हामीले एउटा मात्रै रिटर्न गर्न मिल्छ, एउटा कुनै पनि फङ्सनमा एउटा मात्रै रिटर्न हुन्छ, त्यो बुझ्नुभयो? a plus b equal to c भन्ने चाहिँ त्यो लेखेर देखाउनु पर्यो भने चाहिँ कसरी देखाउन सक्छु भनेको माथि प्रिन्ट छ नि, तपाईले माथि प्रिन्ट गर्नुभयो नि, यही फङ्सनमा प्रिन्ट सम इज भन्ने ठाउँमा प्रिन्ट a plus b equal to त्यो c को भ्यालु देखाउन कसरी सक्छु भनेको। यहाँ यो भ्यालु चाहिँ यहाँ 30 plus 90 equal to ओके 120 भनेर माथि देखाउन सक्छु सक्दिन भन्ने कुरो भयो। सक्छु, यसभित्रै स्कोप छ भने त मैले देखाउन सक्छु नि त। यहाँभित्रै स्कोप छ भने ल हेरौँ है त। तपाईँले अब के भन्नुको मैले यस्तो हो कि त्यो हैन कि सर, माथि प्रिन्ट गर्दा के रिटर्न गर्दा माथि मेनमा राख्न सकिन्छ। यस्तो छ है, मैले अघि नै भनिरहेको छु। यो जस्तै यो विथ नो रिटर्न टाइप छ भयो कि यो केस चाहिँ रिटर्न नगर्ने टाइप हो कि हैन। यो रिटर्न नगर्ने टाइप भएपछि मेनमा यसको कतैबाट पनि भ्यालु आउँदैन एउटा कुरा हैन। अब भ्यालु आउँछ त यो सब रिटर्न टाइपबाट भ्यालु आउँछ, तर भ्यालु आउँछ यसमा तर एउटा मात्रै भ्यालु आउँछ कि है।
एउटा मात्रै यसबाट एउटा मात्रै भ्यालु आउने भयो। जस्तै यो यसमा चाहिँ कुनै एउटा भेरिएबल मात्रै रिटर्न हुन्छ यसबाट है। अब मैले यसमा अर्को गर्न सक्ने भनेको चाहिँ एउटा कुनै फङ्सन युज गर्छु मैले, अनि त्यो फङ्सनबाट चाहिँ भ्यालु पास गर्छु है। तर एउटा कुरा के हुन्छ भने मैले यो यसरी मैले यहाँ भ्यालु यो कन्स्टेन्ट ए भन्नेमा ए र के अरे सबभित्र मैले यसरी भेरिएबल डिफाइन गरेँ भने मलाई यो भ्यालु यहाँभित्र पनि चाहियो, त्यही होइन तपाईँले भनेको? यो यहाँ युज गरेको भ्यालु चाहिँ एबी अथवा सी भन्ने चाहिँ मलाई मेनभित्र पनि चाहियो होइन। हो त्यो केसमा चाहिँ मैले क्लासहरू युज गर्नु पऱ्यो कि नर्मल फङ्सनले चाहिँ त्यो फेसिलिटी दिँदैन है। अनि क्लास युज गरिसकेपछि के हुन्छ भने सिम्पल डट गर्दै भ्यालुलाई एसाइन गर्न मिल्छ नि त। हाम्रो त क्लासको त भेरिएबलहरू त मैले एक्सेस गर्न मिल्छ नि त है। जस्तै अहिलेको लागि चाहिँ यो एउटा क्लास हो, सपोज यो एउटा क्लास हो। अब मैले यसको अब्जेक्टबाट चाहिँ मैले डट ए भन्ने त एक्सेस गर्न सक्छु नि त। अनि मैले यहाँ गएर के गर्छु भन्दा प्रिन्ट माथिको क्लास भन्ने छ, यस भन्ने एउटा अब्जेक्ट छ, त्यसको डट ए भन्ने मैले चाहिँ एक्सेस गर्छु कि। अब त्यसको ए भन्ने भेरिएबल चाहिँ प्रिन्ट हुन्छ कि। त्यस्तो खालको केसको लागि चाहिँ मैले क्लास युज गर्नु पऱ्यो होइन। क्लासमा एउटा भेरिएबलहरू बनाउनु पऱ्यो कि है। नर्मल्ली चाहिँ मिल्दैन, नर्मल फङ्सनबाट चाहिँ त्यस्तो गर्न चाहिँ मिलेन। एउटा मात्रै भ्यालु रिटर्न चाहिँ हुन्छ, तर मल्टिपल भ्यालु रिटर्न होइन कि मल्टिपल भ्यालु एक्सेस गर्नु पऱ्यो भने चाहिँ क्लासहरू युज गर्नुपर्छ कि होइन। तर त्यो खासै गर्दैन है, त्यो चाहिँ खासै ट्रेन्डमा चाहिँ भन्नाले त्यो गर्ने केसहरू चाहिँ खासै हुँदैनन्। किनभने खासमा के हुन्छ भने कुनै पनि एउटा फङ्सनबाट चाहिँ एउटा मात्रै भ्यालु रिटर्न हुन्छ र त्यसको अरू भ्यालु भनेको चाहिँ त्यही फङ्सनभित्र मात्रै सीमित बनाउने हो क्या हामीले चाहिँ। त्यो बाहिर युज भयो भने त किन हामीले त्यो फङ्सनभित्र किन हामीले यसलाई यहाँभित्र लेख्नु पर्ने थियो र होइन। सिधै मैले यो कुरालाई चाहिँ यहीँभित्र यही मेन फङ्सनमै लेख्न सक्थेँ त्यो भेरिएबललाई होइन। त्यो भएर चाहिँ खासमा यसको भ्यालु त्यो स्कोपलाई चाहिँ मैले यहीभित्र राख्नको लागि मात्र मैले लेख्ने हो, अनि त्यसको फाइनल एन्सर मात्र रिटर्न गर्ने हो क्या। अरू भेरिएबलहरू चाहिँ सबमै होस् अथवा अरू कुनै फङ्सनमै होस्। ओके ल है, एउटा रिटर्न टाइप एउटा नो रिटर्न टाइपको पनि भयो है। अब अर्को भनेको चाहिँ अब म थोरै प्यारामिटरहरूमा जान्छु। प्यारामिटर कन्डिसनहरू हुन्छ कि। अब चाहिँ अहिले चाहिँ रिटर्न टाइप र नो रिटर्न टाइप भयो होइन। अब चाहिँ प्यारामिटरहरू पठाउने हामीले केबाट प्यारामिटर पठाउने भन्दा फङ्सनको यो प्यारामिटर यो के भन्छ यसलाई प्यारेन्थेसिसभित्र हालेर चाहिँ भ्यालु पठाउनु पऱ्यो भने चाहिँ मैले कसरी गर्न सक्छु भनेको यसरी चाहिँ अब नदिने कि हामीले a = 120 भनेर नदिने कि मेन फङ्सनबाटै भ्यालु पठाइदिने कि। जस्तै म एउटा लेख्छु भोइड भनेर मल्टिप्लिकेसनको लागि लेखेँ है। अब यसमा चाहिँ के गर्छु भने सिम्पल मैले रिटर्न गर्छु यो भोइड होइन, यसमा म INT गर्छु है, किनभने यसले एउटा रिटर्न गर्छ भ्यालु। रिटर्न गरेर मैले भ्यालुलाई चाहिँ यहीँ प्रिन्ट गर्ने बनाउँछु क्या। यो चाहिँ अलिकति सुइटेबल हुन्छ क्या भ्यालु रिटर्न गरेर प्रिन्ट गर्ने चाहिँ है। अब रिटर्न गर्छु, रिटर्न केलाई गर्छु भन्दा a × b गर्छु। तर a × b भन्ने त डिफाइनै भएको छैन नि यो मलमा होइन, कतै छैन नि। सो यसलाई डिफाइन गर्नको लागि चाहिँ प्यारामिटरमा int a, int b भनेर गर्छु कि मैले है। int a र int b गरेँ भने चाहिँ के हुन्छ भने हाम्रो यो भ्यालु अब यो मल भन्ने फङ्सन कतै कल भयो भने यसले दुईवटा प्यारामिटर चाहिँ एक्सपेक्ट गरेको हुन्छ कि। एउटा कस्तो टाइपको प्यारामिटर, इन्टिजर टाइपको प्यारामिटर। जस्तै फर इक्जाम्पलको लागि यहाँ हेरौँ, अब मैले यसलाई कल गर्छु यम्युएल कल गरेँ भने इरर आउँछ त्यहाँ बिचमा होइन। किन इरर आयो भन्दा यसमा माउस लग्यो भने 2 पोजिसनल आर्गुमेन्ट्स भने के दुईवटा आर्गुमेन्ट्स छ होइन, तर 0 फाउन्ड भनेको केही पनि भेटाएन यसले आर्गुमेन्ट। सो हामीले त्यो आर्गुमेन्टलाई लेख्नु पऱ्यो। अब दुईवटा इन्टिजर टाइपको भ्यालु पास गर्नु पऱ्यो 20,30 भनेर है। अहिले एक्सेप्ट भयो। अब यो भ्यालु त रिटर्न भएको छ, यहाँ चाहिँ भ्यालु त रिटर्न भएको छ। रिटर्न भएपछि यसलाई एक्सेप्ट पनि गर्नु पऱ्यो नि त कल गरेको ठाउँमा। मैले मलै भनेर लेखिदिएँ है। मल भनेर लेख्दाखेरि चाहिँ यो सेम नाम भनेर आयो होइन, मल भ्याल भनेर लेखिदिएँ मैले है। सेम फङ्सनको नेम र भेरिएबलको नेम सेम भयो भने नि इरर हुन्छ कि। ल अहिले चाहिँ अब म के गर्छु भन्दा प्रिन्ट मल भ्याल है।
यति गरेपछि के भयो भन्दा हाम्रो यो चाहिँ कल भयो र यसमा प्यारामिटर पास भयो 20 र 30 भन्ने। अब यो 20 र 30 भन्ने चाहिँ यो ए र बीमा एसाइन हुन्छ भनेको अब ए को भ्यालु 20 हुन्छ, बी को भ्यालु 30 हुन्छ। अनि यहाँ ए भन्नेमा चाहिँ 20 आयो, बी भन्नेमा 30 आयो। 20 × 30 भनेको 600 आयो। अनि यो 600 चाहिँ रिटर्न भयो कहाँ भन्दा यो जहाँ कल भएछ त्यहीँ, यहीँ रिटर्न भइदियो। अब यहाँ 600 आयो। अब यो 600 भन्ने चाहिँ मल भ्यालमा एसाइन भयो हैन। अनि यो मल भ्याललाई प्रिन्ट गरिदिए। अहिलेको लागि मैले मल भ्यालमा एसाइन नगरिकिन डाइरेक्ट मल्टिप्लाई मल गरेर प्रिन्ट गर्न मिल्छ कि मिल्छ मिल्छ मिल्छ। त्यो गर्न पनि सिधै यसरी प्रिन्ट गर्न पनि मिल्यो है। यसरी प्रिन्ट गर्छु भने पनि पाइन्छ। सिधै यहीँ चाहिँ प्रिन्ट मल गरेर भित्रै प्रिन्ट गर्न नि पाइन्छ, किनभने अभियसली यसको भ्यालु रिटर्न हुन्छ अनि 600 प्रिन्ट हुन्छ क्या। यहाँ 600 आउँछ नि त। अनि प्रिन्ट 600 भनेको चाहिँ 600 नै प्रिन्ट हुनु हो कि है। अब मैले यसलाई रन गरेँ। ओके, यो सेभ भएन क्या है यो प्रोग्राम। ल यहाँ 600 नै प्रिन्ट भयो हैन। यो भनेको चाहिँ के भन्दा हाम्रो भ्यालु सिधै यो एक लाइनमै भयो झन् हैन। अब भ्यालु एसाइन गर्नुको रिजन चाहिँ किन भन्दा मैले अब यो 600 भन्ने चाहिँ कतै युज गर्नु छ भने चाहिँ मैले यसरी एसाइन गर्नु पर्यो कि, यसरी काम गर्नु। किनभने अब मैले यो मल भ्याल भन्ने चाहिँ अरू कुनै केसमा अरू कुनै लोजिकमा चाहिँ युज गर्न सक्छु हैन। तर मलाई प्रिन्ट मात्रै डाइरेक्टली प्रिन्ट मात्रै गर्नु छ भने त मैले डाइरेक्टली प्रिन्ट भित्रै मैले यो मल भन्ने फङ्सन लेखिदिन सक्छु कि। सिधै यो मल भन्ने फङ्सन चाहिँ प्रिन्ट भित्रै लेख्यो भने चाहिँ के भयो भन्दा सिधै भ्यालु प्रिन्ट भयो कि हैन। तर अब हाम्रो त्यही भन्ने रिक्वायरमेन्ट हेरी हुन्छ। मलाई यदि अब फ्युचरमा युज गर्नु छ मलाई यो मल भ्याल भन्ने चाहिँ मैले यसरी एसाइन गर्नु पर्यो अनि बल्ल यो भ्यालुलाई चाहिँ प्रिन्ट गर्नु पर्यो हैन। अनि मैले अरू कुनै लोजिकमा चाहिँ यो मल भ्याल भन्ने चाहिँ युज गर्न सक्छु कि है। त्यो हो। ल यसरी चाहिँ मैले एउटा प्यारामिटर पठाएर चाहिँ भ्यालुलाई चाहिँ के गरेँ, सिम्पली चाहिँ एड गरेँ। यो भनेको चाहिँ पोजिसनल आर्गुमेन्ट भन्छ यसलाई चाहिँ, पोजिसनल आर्गुमेन्ट है। अहिले चाहिँ हामी आर्गुमेन्ट रिलेटेड मात्रै कुरा गर्दैछौँ है। आर्गुमेन्ट भनेको यो भित्र फङ्सनको भित्र यो प्यारेन्थेसिस भित्र हुनेलाई चाहिँ आर्गुमेन्ट्स अथवा प्यारामिटर्सहरू भन्छ। अहिलेको लागि चाहिँ यो पोजिसनल आर्गुमेन्ट्समा छ। पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ यसको सबै भ्यालुहरू चाहिँ कम्पलसरी दिनुपर्छ क्या। हामीले ए पनि दिनुपर्छ, बी पनि दिनुपर्छ है। यहाँ त्यही भएर 20, 30 गरेको। यदि मैले 20 मात्रै दिएँ भने इरर आउँछ, किनभने यसले अझै एउटा एक्सपेक्ट गरेको छ कि एउटा मात्रै भेटायो है। बट फाउन्ड 1 भने एउटा मात्रै भेटायो, तर अझै यसले एउटा एक्सपेक्ट गरेको छ भनेको अझै एउटा कुनै भ्यालु 10 भन्ने अझ दिनु पर्यो एक्सपेक्टेसन है। कहिलेकाहीँ चाहिँ अब हाम्रो फङ्सन बनाउँदा फेरि हुनसक्छ नि त हामीले त अब यसले चाहिँ अब दुईवटा भ्यालु चाहिँ कम्पलसरी मलाई दिनै पर्छ भने चाहिँ मैले त्यो फङ्सनमा चाहिँ दुईवटालाई चाहिँ मैले के गर्नु पर्यो भने पोजिसनल आर्गुमेन्टमा बनाउनु पर्यो। तर कहिलेकाहीँ के हुन्छ भने कुनै भ्यालु चाहिँ अप्सनल राख्दिन नि मिल्ने खालको सिचुएसन हुनसक्छ कि होइन। त्यो बेला चाहिँ मैले के गर्छु भने सपोज मलाई यो ए भन्ने चाहिँ ठिक छ, ए भन्ने चाहिँ भ्यालु चाहियो मलाई, तर यो बी भन्नेलाई चाहिँ मैले के गर्नु पर्यो भने नेम्ड आर्गुमेन्ट बनाउनु पर्यो हैन। नेम्ड आर्गुमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दा अझै यस्तो बुझ्दा हुन्छ है। पोजिसनल अघि मैले जुन यसलाई चाहिँ पोजिसनल आर्गुमेन्ट भन्दा पनि यसलाई चाहिँ रिक्वायर्ड आर्गुमेन्ट भन्छ कि है। अझै पोजिसनल नाम पनि नदिउँ हामी। अझै पोजिसनल त सबै पोजिसनल नै हुन् हैन, पोजिसनमै छन् त्यही भएर हो है। तर यसलाई चाहिँ रिक्वायर्ड आर्गुमेन्ट भनेर बुझ्ने। रिक्वायर्ड भनेको चाहिँ एनी हाउ चाहियो भन्ने खोजेको। ए र बी चाहिँ चाहियो, सिधै यत्तिकै डाइरेक्ट लेखियो भने कमा गर्दै लेखियो भने चाहिँ ए र बीको भ्यालु चाहिँ जसै दिनुपर्छ क्या हामीले है। तर मलाई यो दुइटै भ्यालुलाई चाहिँ मैले के पनि गर्न मिल्छ भन्दा यसलाई चाहिँ सबैभन्दा पहिला हाम्रो के छ यहाँ हेरौँ, त्यही अनुसार गरौँ। पहिला डिफल्ट भनेर छ, डिफल्ट भन्दा पहिला म पोजिसनल नै पढाउँछु है। पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ जस्तै यो इन्ट बी भन्ने चाहिँ मलाई नदिए पनि भयो हैन। त्यो केसमा चाहिँ मैले यसलाई स्क्वायर ब्र्याकेट युज गर्छु कि है। स्क्वायर ब्र्याकेट युज गर्दाखेरि यहाँ इरर आयो। के इरर आयो भन्दा द प्यारामिटर बी कान्ट ह्याभ नल भ्यालु भनेर इरर आयो है। यो भनेको चाहिँ बी को भ्यालु चाहिँ नल भयो, नल इरर हो यो चाहिँ। अब यसलाई चाहिँ अब हामीले के दिन सकिन्छ, लेटले हट्छ इरर। लेट युज गर्न पाइएन, लेटहरू चाहिँ क्लासमा मात्रै युज गरिन्छ। यसलाई चाहिँ के दिनु पर्यो भन्दा यहाँ चाहिँ यसरी यो ब्र्याकेट के भन्छ यसलाई क्वेसन मार्क दिने है। क्वेसन मार्क दिएपछि इरर हट्यो। अनि मैले यो बी भन्ने कुरा चाहिँ युज नगरे पनि भयो, किनभने
यो के छ नल छ यो केसमा होइन। तर मैले चाहिँ के भन्छु भने नल भ्यालुसँग चाहिँ कुनै मल्टिप्लाई डिभाइड चाहिँ हुँदैन नि त होइन। त्यही भएर चाहिँ मैले अहिले ए मात्रै रिटर्न गरेँ कि भनेको मैले यहाँबाट जे भ्यालु पठाउँछु त्यही मात्र रिटर्न हुन्छ कि यसरी होइन। 20 मात्रै रिटर्न भयो, त्यो सिधै 20 मात्रै रिटर्न भयो। मैले जे गर्छु अब 20 नै प्रिन्ट हुन्छ यो केसमा। अहिले चाहिँ हामी पोजिसनल आर्गुमेन्ट पढ्दैछौँ है। पोजिसनल आर्गुमेन्ट भनेको सिम्पली स्क्वायर ब्र्याकेटमा राख्यौँ भने चाहिँ त्यसको भ्यालु चाहिँ मैले पास नगर्दा पनि हुन्छ कि है। जस्तै म यहाँ इन्ट यो बीलाई चाहिँ म सी बनाइदिन्छु होइन, अनि यहाँ चाहिँ इन्ट बी लेख्छु कि अनि कमा गर्छु है। यति गऱ्यो भने चाहिँ अब इन्ट ए इन्टु बी, खासमा एक्चुअली चाहिँ यहाँ के छ भने 3टा प्यारामिटरहरू छन् त हाम्रो, ए छ बी छ सी छ होइन। तर मैले ए र बी चाहिँ कम्पलसरी छ मेरो, किनभने यो काहीँ खुल्ला छ होइन, रिक्वायर्ड छ यो चाहिँ। तर यो सी भन्ने चाहिँ के छ भन्दा पोजिसनल आर्गुमेन्ट छ कि। पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ यो स्क्वायर ब्र्याकेटमा छ, जसको भ्यालु चाहिँ नदिए पनि हाम्रो यो फङ्सन चाहिँ रन हुन्छ कि। अब यहाँ चाहिँ मैले 2टा भ्यालु चाहिँ कम्पलसरी पास गर्नु पर्यो, 2टा चाहिँ पास गर्नु पर्यो। तर सी को भ्यालु चाहिँ अप्सनल छ कि, किनभने एक्चुअली चाहिँ यहाँ त 3टा प्यारामिटर छ नि त। तर मैले चाहिँ एउटालाई चाहिँ अप्सनल बनाइदिएँ कि यहाँ भ्यालु, एउटा भ्यालुलाई चाहिँ अप्सनल बनाइदिएँ स्क्वायर ब्र्याकेट राखेर है। अब मैले यसलाई रन गरेँ भने चाहिँ 200 आउँछ। सेभ गरौँ, सेभ गरेर रन गरौँ, 200 आयो होइन। अब 200 पनि भ्यालु आयो भनिसकेपछि अब हाम्रो के भन्दा सी भन्ने त के छ हाम्रो, अझै के छ हाम्रो त यो चाहिँ पोजिसनलमा छ, अप्सनल छ यो आर्गुमेन्ट चाहिँ होइन, नदिए पनि भएको छ होइन। अब यो सीलाई चाहिँ मैले युज गर्न पनि सक्छु आफ्नो प्रोग्राममा, ए इन्टु बी इन्टु सी गर्ने पनि मैले सकेँ। तर सी गऱ्यो भने चाहिँ इरोर आउँछ कि, किनभने यो चाहिँ एउटा के छ भने आफूमा एउटा नल भन्ने छ कि, एक्सेप्टेड नल भन्ने भ्यालु छ होइन। सो मैले यसलाई चाहिँ हटाउँछु होइन, इरोर आइरहेछ नि हाम्रो अझै पनि, किनभने अब चाहिँ यसले चाहिँ केही न केही भ्यालु चाहिँ यसलाई चाहिँ दिनुपर्ने भयो कि हामीले यहाँबाट केही न केही भ्यालु चाहिँ यहीँ एसाइन गरिदिनु पर्ने भयो कि। यसरी पोजिसनलमा यसलाई केही न केही भ्यालु चाहिँ इनिसियलाइज गरिदिनु पर्ने भयो, किनभने नगर्दाखेरि चाहिँ के आयो भन्दा नल इरोर आयो क्या। नल भ्यालु चाहिँ यसले एक्सेप्ट गरेन कि। जब यो पोजिसनलमा हुन्छ यस्तै स्क्वायर ब्र्याकेटमा हुन्छ, यो चाहिँ आफूमा चाहिँ नल भइदिन्छ कि, नल भ्यालु चाहिँ एक्सेप्ट गर्ने हुँदैन कि यो। सो केही न केही भ्यालु गरेर मैले इनिसियलाइज गरिदिनु पऱ्यो होइन। अब यसको अल्टिमेटली 0 होइन 1 गरौँ न। 1 गऱ्यो भने चाहिँ ए इन्टु बी इन्टु सी भनेको चाहिँ 20 इन्टु 10 इन्टु 1 हो एक्चुअली होइन। 20 इन्टु 10 इन्टु 1 भनेको 200 आयो है। तर मैले यहाँ कमा गरेर पठाएँ भने के हुन्छ होला भ्यालु, 1 को ठाउँमा चाहिँ अब मैले चाहिँ 30 भनेर राखिदिएँ ल है। 30 इन्टु 10 300 2 द 600 होइन, कति 600 कति आउँछ है। यसलाई रन गरेँ, सेभ गरेँ, अब के आउँछ हाम्रो भ्यालु 6000 हो, 6000 हुन्छ होइन। 6000 भनेर भ्यालु आयो कि, भनेपछि अब त्यो 1 भन्ने छ नि यो माथिको, यो 1 को ठाउँमा चाहिँ अब के आयो भन्दा 30 गइदियो कि। लेटेस्ट भ्यालु चाहिँ अब यसको पठाएको भ्यालु चाहिँ 30 भयो कि। तर यो पठाउँदिनँ भने नि पाइयो कि, हेरौँ न, मैले पठाउँदिनँ कमा 30 गरेर नपठाए पनि त भयो। तर यसको बाई डिफल्ट चाहिँ 1 नै क्यालकुलेसन हुन्छ। हामीले चाहिँ अब त्यस्तो भ्यालुले इनिसियलाइज गर्नु पऱ्यो कि जसलाई चाहिँ केही फरक नपरोस् कि, त्यसमा कुनै एउटा अपरेसन पर्फर्म हुँदा फरक नपरोस्। जस्तै मल्टिप्लाई बाई 1 हुनु भनेको हाम्रो लोजिकमा चाहिँ केही पनि फरक नहुनु हो नि त होइन। ए इन्टु बी चाहिँ क्यालकुलेट हुन्छ अनि इन्टु 1 भनेको सेम नै त हो। त्यही भएर मैले यसको इनिसियलाइज नै 1 बाट गरिदिएको कि होइन। अब मैले होइन यो पास गर्न चाहन्छु भने चाहिँ कमा गरेर पास गर्छु कि, म 50 भनेर पास गरेँ, कमा 50 गरेर मैले यसरी पास गर्न मिल्यो भ्यालुलाई चाहिँ है। यो गऱ्यो भने चाहिँ अब के भयो भन्दा हाम्रो भ्यालु चाहिँ 50 भयो कि, अब 1 होइन कि 50 भयो, 10,000 आयो होइन। यसरी चाहिँ मैले के हुन्छ भन्दा पोजिसनल आर्गुमेन्टहरू युज गर्न सक्छु है। यो एउटा पोजिसनल आर्गुमेन्ट एउटा भयो। अर्को भनेको नेम्ड आर्गुमेन्ट हुन्छ। नेम्ड आर्गुमेन्ट भनेको अहिलेसम्म हामीले भ्यालुलाई सिधै कमा 50 कमा 10 कमा 20 गर्दै पास गरेछौँ होइन। तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो भ्यालुहरू पास गर्ने बेलामा हामीले चाहिँ यो स्क्वायर ब्र्याकेट चाहिँ मैले हटाएँ, यो स्क्वायर ब्र्याकेट हटाएँ, इन्ट सी गरेँ है। कम्पलसरी 3टै कम्पलसरी बनाइदिएँ, यहाँ पनि 3टै कम्पलसरी पास भएको छ, केही फरक छैन, लोजिक सबै सेम छ होइन। तर म यो सी भन्नेलाई चाहिँ म नेम्ड आर्गुमेन्ट बनाउन चाहन्छु। हेरौँ है अब फरक पोजिसनल आर्गुमेन्ट र नेम्ड आर्गुमेन्टमा फरक के छ हेर्ने। यसमा चाहिँ कर्ली ब्र्याकेट हुन्छ कि है। हिजोसम्म चाहिँ हाम्रो स्क्वायर ब्र्याकेट थियो होइन, जुन चाहिँ पोजिसनल आर्गुमेन्ट भयो होइन, यो चाहिँ कर्ली ब्र्याकेट भयो। अब सेम अहिलेकै केस हो, यसको भ्यालु पनि इनिसियलाइज गरिदिनु पऱ्यो केही न केही भ्यालु हालेर
है, अनि कर्ली ब्र्याकेट युज गर्नु पर्यो हैन। तर कुनै न कुनै भ्यालु हालेर इनिसियलाइज गरिदिनु पर्यो, तर यो कर्ली ब्र्याकेट युज गर्नु पर्यो। अब यो दुइटामा फरक के छ भन्दा हामीले यसरी सीलाई चाहिँ अब डाइरेक्ट पास गर्न सक्दैनौँ कि यसरी ऐको केसमा, नत्र भने भ्यालिड हुन पर्ने हो नि त, यो त ऐको जस्तै हो भने त भ्यालिड हुनु पर्थ्यो। तर यो नेम्ड आर्गुमेन्ट हो कि नेम्ड पोजिसनल आर्गुमेन्ट भनेको यदि त्यहाँ स्क्वायर ब्र्याकेट भइदिएको भए चाहिँ यसरी पास गर्दा भ्यालु भ्यालिड हुन्थ्यो होइन। तर त्यो नेम्ड आर्गुमेन्ट भएपछि अब हामीले त्यसरी भ्यालु पास गर्न मिल्दैन कि। नेम त नेम्डै हो, नदिए पनि केही फरक त पर्दैन, पोजिसनल हो नि त, के अरे यो अप्सनल हो नि त यो कुरा त। कर्ली ब्र्याकेटमा राखिसकेपछि अप्सनल हुन्छ, स्क्वायर ब्र्याकेटमा राखिसके पनि अप्सनल नै हुन्छ कि होइन। भ्यालु पास नगरे नै हुन्छ है, स्क्वायर ब्र्याकेट र कर्ली ब्र्याकेट युज गरेपछि। तर पास गऱ्यौँ भने चाहिँ फरक हुन्छ कि। यदि स्क्वायर ब्र्याकेट भनेको पोजिसनल आर्गुमेन्ट त्यो जुन त स्क्वायरमा हुन्छ नि, त्यसमा भ्यालु पास गर्दैछौँ भने हामीले सिधै कमा गरेर कति भ्यालु पास गर्ने सिधै पास गर्दा हुन्थ्यो कि, कमा गरेर सिधै होइन। तर यो नेम्ड आर्गुमेन्ट छ, कर्ली ब्र्याकेट छ भनिसकेपछि त्यो भेरिएबलको नाम लेखेर सेमिकलन दिनु पर्यो, के भन्छ यसलाई, कोलन दिनु पर्यो कि हामीले। भनेको सी भन्ने भेरिएबल हो, त्यसमा चाहिँ यो सी 50 भन्ने भ्यालु पास गर भनेर यसरी यो फर्ममा लेख्नु पर्यो कि हामीले। यो फर्ममा लेख्यौँ भने सी को भ्यालु चाहिँ 50 भयो कि है। किन यस्तो नेम्ड आर्गुमेन्ट युज गरिन्छ भन्दा कहिलेकाहीँ के हुन्छ भने हाम्रो यस्तो भइदिन्छ कि नेम्ड आर्गुमेन्ट युज गर्नुको कारण भन्दा जस्तै एमै हामीले भ्यालु पास गर्न सकिन्छ कि। जस्तै यस्तो भइदिन्छ नि त हाम्रो कहिलेकाहीँ लोजिक चाहिँ हामीले यसरी 50 भनेर पास गऱ्यौँ, अनि यो चाहिँ सपोज यो चाहिँ स्क्वायर ब्र्याकेट हो है। हेरामै मैले नेम्ड आर्गुमेन्ट युज गर्नुको कारण के हो भन्नु त्यो भन्न लाग्छु है। यत्तिकै मैले भ्यालु पास गरेँ भने यो फर्स्टको भ्यालु ए हुन्छ के। भनेको फर्स्टमा 20 भन्ने पास गर्यो भने एमा गएर बस्छ, अनि सेकेन्डको बी भन्नेमा चाहिँ यो 10 गएर बस्छ होइन। अनि यो सी भन्नेमा चाहिँ के गरेर बस्छ, 50 गरेर बस्छ। भनेको यो अर्डर चाहिँ सेम नै हुनु पर्यो के। यदि मैले यहाँ चाहिँ 50 हालिदिएँ भने अनि यहाँ चाहिँ 10 हालिदिएँ, तर मेरो एक्चुअली चाहिँ 50 भन्ने चाहिँ सी को भ्यालु हो यतिकै होइन। यो 50 भन्ने चाहिँ सी को भ्यालु हो, यो 10 भन्ने चाहिँ बी को भ्यालु हो। मैले चाहिँ मेरो एक्चुअल खासमा त्यो हो, तर मैले यसरी पास गरिदिएँ भने चाहिँ के भइदिन्छ भने बी को भ्यालु चाहिँ 50 भइदिन्छ क्या। त्यसरी हाम्रो प्रोग्रामको लोजिक बिग्रिदिन सक्छ नि त कहिलेकाहीँ होइन। प्रोग्रामको कहिलेकाहीँ लोजिक बिग्रि भन्न खोजेको पोजिसनल आर्गुमेन्टमा चाहिँ एउटा स्ट्रिक के हुन्छ भने अर्डर चाहिँ सेम हुनुपर्छ कि। फर्स्टमा ए छ भने उतापट्टि भ्यालु पास गर्ने बेलामा फर्स्टमा ए नै हुनु पर्यो कि। यो केसमा फर्स्टमा बी छ भने यहाँ पास गर्ने बेलामा बीकै भ्यालु हुनु पर्यो सेकेन्डमा। थर्डमा सी छ भने थर्डमा सीकै भ्यालु हुनु पर्यो होइन। तर मैले यसलाई नेम्ड आर्गुमेन्ट बनाएँ, इन्ट सी। साउन्ड अफ गर्नु है, तपाईँहरूको कसको डिस्टर्ब आयो। ओके, अब मैले नेम्ड आर्गुमेन्ट बनाउँदैछु। नेम्ड आर्गुमेन्टको एउटा फाइदा के छ भने अर्डर जेसुकै होस् फरक परेन, मैले चाहिँ भेरिएबलको नाम चाहिँ लेख्नु पर्यो कि। अर्डर जस्तो भए पनि यसले त्यसमै एसाइन गर्छ कि, त्यही भेरिएबलमा एसाइन गर्छ। भनेको हाम्रो यसको एउटा फाइदा भनेको त्यही नै भयो कि। अब चाहिँ मैले यसमा चाहिँ सी भनेर, अब यसमा चाहिँ अर्डर भन्ने म्याटर गरेन कि। मैले यो सी भन्नेलाई फर्स्टमै पास गर्न नि मिल्यो कि। यसरी मैले यो सीलाई चाहिँ फर्स्टमै पास गर्छु भन्ने नि पाएँ है। फर्स्टमै पास गर्छु भने नि पाएँ, तर यो चाहिँ यो केसमा चाहिँ किन भएन, यो केसमा चाहिँ हाम्रो इरर आयो होइन। किन इरर आयो भन्दा चाहिँ किनभने यो त एउटा मात्रै आर्गुमेन्ट चाहिँ अप्सन हो, नेम्ड छ क्या। यहाँ सबैलाई नेम्ड बनाउनु पर्यो कि, त्यसको त्यो अर्डर म्याटर नगर्नको लागि सबैलाई नेम्ड बनाउनु पर्यो यसरी नै है। भनेको इन्टायर हाम्रो मल भन्नेको 3टै प्यारामिटर चाहिँ नेम्ड आर्गुमेन्ट भयो। अब सबैलाई के गर्ने, इनिसियलाइज गर्ने, अथवा यो दिए पनि भयो, इनिसियलाइज गर्दा बेटर होइन। किनभने हाम्रो अलरेडी सुरुमै क्यालकुलेसन भइसक्यो। जे भ्यालुले इनिसियलाइज गर्दा पनि हुन्छ है, जस्ट इनिसियलाइज मात्र गरिदिने। हामीले फ्युचरमा पास गरेको भ्यालुमै रिप्लेस भइहाल्छ यो अटोमेटिक। ल अब चाहिँ मैले के गर्छु भने सी भन्ने मैले अगाडि सीलाई राख्दैछु कि। भनेको यो सी को भ्यालु 10 हो भयो कि, अर्डर फरक परेन कि। यहाँ त तर फर्स्टमा ए छ नि, यहाँ फर्स्टमा बी, सेकेन्डमा बी छ, अनि थर्डमा सी छ कि। तर मैले पास गर्ने बेलामा पहिला सी पास गरिदिए नि भयो,
अनि त्यसपछि ए गरे पनि भयो, अनि त्यसपछि बी गरे पनि भयो कि यो अर्डर चाहिँ त्यति अब चाहिँ म्याटर गर्दैन, किनभने यो एक्चुअली जाने बेलामा चाहिँ एमा 20 नै जान्छ, बीमा सीमा 10 नै जान्छ, बीमा 50 नै जान्छ के। यति बेला चाहिँ अर्डरको इम्पोर्टेन्ट भएन कि। भनेको हामीले अब त्यही केस आफ्नो रिक्वायरमेन्ट अनुसार गर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ अब धेरै जस्तो चाहिँ यो गर्दा फाइदा हुन्छ होइन। यसले चाहिँ के गर्छ भने हाम्रो थोरै प्रोडक्टिभिटीलाई चाहिँ अलिकति बढाउँछ कि। नेम्ड आर्गुमेन्ट हालिदियौँ भने प्रोडक्टिभिटी चाहिँ अलिकति बढ्छ। किन बढ्छ भने हामीले सिधै भेरिएबलको नाम लेखेर, नत्र भने फेरि यतापट्टि आउनु पऱ्यो, अर्डर हेर्न पऱ्यो, फेरि यहाँ आउनु पऱ्यो। हाम्रो 3टा मात्र त हुँदैन होला। कुनै पनि फङ्सनमा आर्गुमेन्ट चाहिँ 2टा 3टा भयो भने त प्रब्लम हुँदैन, तर 10-12वटै आर्गुमेन्ट हुने खालको फङ्सन पनि हुन्छ कि। कहिलेकाहीँ हुन्छ नि त, हामीले सबै भ्यालुहरू पास गर्नुपर्ने हुनसक्छ कि होइन। त्यो केसमा चाहिँ के हुने भयो भन्दा हामीले त्यसलाई चाहिँ नेम्ड आर्गुमेन्ट बनाउनु पऱ्यो। है त्यो केसमा चाहिँ मैले नेम्ड आर्गुमेन्ट बनाउनु पऱ्यो। नेम्ड आर्गुमेन्ट बनाउनको लागि कर्ली ब्र्याकेट युज गर्ने, पोजिसनल आर्गुमेन्ट बनाउनको लागि स्क्वायर ब्र्याकेट युज गर्ने। अब रिक्वायर्डमा चाहिँ अर्डर फलो गर्नै पर्यो। रिक्वायर्ड भनेको न त कर्ली ब्र्याकेट न त स्क्वायर ब्र्याकेट हुने, त्यसमा चाहिँ अर्डर फलो गर्नै पर्छ। फर्स्टमा इन्ट ए छ भने फर्स्ट भ्यालु पास गर्ने बेलामा ए कै भ्यालु पास गर्नुपर्छ, सेकेन्डमा बी कै अब के छ माथि अर्डर, त्यही अर्डर अनुसारै भ्यालु पास गर्नु पर्यो। अब त्यसलाई अप्सनल बनाए, अप्सनल पनि बनायौँ, तर चाहिँ त्यो पोजिसनल आर्गुमेन्ट भयो भने पनि फेरि अर्डरमै पास गर्नु पऱ्यो कि। पोजिसनल भनेको चाहिँ स्क्वायर ब्र्याकेट युज हुने, यस्तो खालको ब्र्याकेट युज हुँदाखेरि चाहिँ अर्डरमै भ्यालु पास गर्नु पऱ्यो। फर्स्टमा ए छ भने ए नै पास गर्नु पऱ्यो, बी छ भने बी नै पास गर्नु पऱ्यो, सी छ भने सी नै पास गर्नु पऱ्यो होइन। तर नेम्ड आर्गुमेन्ट छ भने चाहिँ हामीले भ्यालु चाहिँ जुन अर्डरमा पास गर्दा पनि हुन्छ, किनभने हामीले त्यसको अगाडिपट्टि चाहिँ भेरिएबलको नाम लेख्छौँ कि सधैँ। नेम्ड आर्गुमेन्ट युज गर्दा चाहिँ भेरिएबलको नाम लेखिन्छ होइन। भेरिएबलको नाम लेखिसकेपछि के हुन्छ भने हामीलाई चाहिँ अलिकति इजी भइदिन्छ हामीले युज गर्ने कुराहरू चाहिँ है। अब जस्तै मैले चाहिँ यो 3टै भ्यालुलाई चाहिँ के गरेँ भन्दा फालिदिएँ है। अब त्यसमा के हुन्छ, इरोर पनि हट्छ। किन हट्यो भन्दा मेरो 3टै भ्यालु चाहिँ अप्सनल छ कि यहाँ, 3टै भ्यालु चाहिँ के छ, अप्सनल छ कि। त्यो भएपछि यहाँ इरोर पनि आएन कि। यो प्रोग्राम रन गऱ्यौँ भने के हुन्छ हाम्रो आउटपुट, यो प्रोग्राम रन गऱ्यो भने 1 आउँछ आउटपुट, किनभने 1 × 1 × 1 छ नि त डिफल्ट भ्यालु त। ए 1 × 1 × 1 छ, 3टा 1 क्यालकुलेट भयो, यहाँ थिम 1 नै आइदियो हाम्रै, यहाँ तल 1 नै आयो। सो त्यो भएपछि के भन्दा नेम्ड भयो भन्नाले पोजिसन अप्सनल भयो क्या त्यो आर्गुमेन्टहरू होइन। म पास गर्छु भने नि ए को भ्यालु पास गर्न मिल्यो होइन। यसरी मैले यहाँ कन्ट्रोल र सिफ्ट हाने भने के नेम्ड आर्गुमेन्ट छ सबै आउँछ है। ए कन्ट्रोल र सिफ्ट होइन, कन्ट्रोल र स्पेस, यी हेरौँ त हाम्रो 3टा भ्यालु चाहिँ आर्गुमेन्ट रहेछ कि। एज अ नेम्ड आर्गुमेन्ट चाहिँ 3टा रहेछ कि। अब यहाँ क्लिक गर्छु, यसमा 20 पास गर्छु, फेरि कमा गर्छु, कन्ट्रोल र स्पेस हान्छु, बी क्लिक गर्छु 90 हान्छु, कमा गर्छु, कन्ट्रोल स्पेस, एकचोटि हानेको फेरि गइहाल्छ कि। ए र बी देखा छैन नि अहिले अप्सनमा, त्यो अलरेडी युज भयो कि, त्यही भएर यहाँ 10 हाल्छु, यति गर्छु। अब त्यो 3टा मल्टिप्लाई हुन्छ अनि यहाँ आउँछ 18,000 होइन। यसरी भ्यालु पनि रिप्लेस भयो है। अब डिफल्ट आर्गुमेन्ट, नेम्ड आर्गुमेन्ट पनि भयो, पोजिसनल आर्गुमेन्ट पनि भयो। अब डिफल्ट आर्गुमेन्ट भनेको मैले अहिलेसम्म युज नै गरेर आइरहेको छु। डिफल्ट आर्गुमेन्ट भनेको चाहिँ कुनै पनि भ्यालु चाहिँ मैले पास नगरे पनि त्यसको भ्यालु चाहिँ अटोमेटिक सिस्टमले चाहिँ कुनै भ्यालु लिदियोस् के, पास नगरे पनि केही फरक परेन कि। अहिले मैले यहाँ युज गरेछु कि, मैले प्यारामिटरभित्रै मैले कुनै भ्यालुलाई चाहिँ इनिसियलाइज गरिदिन मिल्छ कि, यसरी नै डाइरेक्टली यहीँ गरेछु नि मैले। जस्तै सीको भ्यालु तैँले पास नगरे पनि 1 हुन्छ कि सीको भ्यालु सधैँ, बीको भ्यालु पास नगरे नि 1 हुन्छ, ए को भ्यालु पास नगरे नि 1 हुन्छ होइन। अब कहिलेकाहीँ के हुन्छ भने सबै डिफल्ट आर्गुमेन्ट पनि हुन सक्छन् होइन, तर कहिलेकाहीँ चाहिँ कुनै रिक्वायर्ड पनि हुनसक्छ कि। जस्तै अहिले यो केसमा म यसलाई चाहिँ रिक्वायर्ड बनाइदिन्छु, यो दुईटालाई चाहिँ म के बनाउँछु, डिफल्ट होइन, यसलाई पनि म दुईटालाई रिक्वायर्ड बनाउँछु, यसलाई चाहिँ म नेम्ड बनाउँछु है। भनेको ए र बी चाहिँ मैले पास गर्नै पर्यो, एनी हाउ मैले ए र बी भ्यालु पास गर्नै पर्यो। तर यो सी भन्नेमा मैले यदि भ्यालु पास गरिनँ भने पनि यसको भ्यालु 1 भइदिन्छ क्या। भ्यालु पास गऱ्यो भने त्यही रिप्लेस भइदिन्छ। 5 पास गऱ्यो भने 1 को ठाउँमा 5 आउँछ, अनि यहाँ इन्टु 5 हुन्छ।
मैले भ्यालु पास गरिनँ भने यसको 1 युज हुन्छ कि भन्नाले डिफल्ट भ्यालु नै युज हुन्छ। यो चाहिँ डिफल्ट प्यारामिटर भनिन्छ यसलाई चाहिँ। है यसलाई चाहिँ डिफल्ट प्यारामिटर भन्छ है। अब चाहिँ म यहाँ के गर्छु भने अब यहाँ तल इरर आउँछ 20 र 30 भनेको चाहिँ ए र बी को भ्यालु चाहिँ कम्पलसरी हो। तर यो सी भन्ने चाहिँ के हो हाम्रो भ्यालु पास गरे पनि भयो, पास गरेनौँ भने चाहिँ डिफल्ट भ्यालु 1 युज हुन्छ, डिफल्ट भ्यालु युज हुन्छ। पास गऱ्यौँ भने रिप्लेस हुन्छ। 20 भनेर हालिदियो भने अब 1 को ठाउँमा 20 भइदिन्छ। यहाँ अब 12,000 आयो। ल जस्तै यो 20, 30 अनि मैले जस्ट यतिकै ऱ्यान्डमली भ्यालु पास गरिदिएको होइन। आज हामीले फङ्सनमा 3टा टाइपका प्यारामिटर्सहरू पढ्यौँ। एउटा नेम्ड प्यारामिटर। नेम्ड प्यारामिटर भनेको जसको चाहिँ यस्तो नाम लेखिन्छ के, अगाडिपट्टि भेरिएबलको नाम लेखिन्छ अनि कोलन दिएर बल्ल भ्यालु पास गरिन्छ। नेम्ड प्यारामिटरको एउटा फाइदा भनेको यसको अर्डर चाहिँ म्याटर गर्दैन। यो अर्डरमै हुनुपर्छ भन्ने छैन, तर भेरिएबलको नाम चाहिँ लेख्नुपर्छ कम्पलसरीली है। यो फर्स्टमै लेखे पनि हुन्छ, लास्टमै लेखे पनि हुन्छ, केही फरक पर्दैन। नेम्ड आर्गुमेन्टको केस त्यो हो। तर यो केसमा चाहिँ यसलाई लास्टमै लेख्नुपर्छ है। किन लेख्नुपर्छ भन्दा फर्स्ट र सेकेन्डको पोजिसन त रिक्वायर्ड छ कि, थर्ड पोजिसन मात्रै अप्सनल छ कि होइन। यसरी मेरो थर्ड र फोर्थ चाहिँ अप्सनल थियो भने चाहिँ बरु मैले त्यो फोर्थ र थर्डलाई चाहिँ बरु जसरी लेख्दा पनि हुन्थ्यो होइन। तर रिक्वायर्ड प्यारामिटरको पोजिसन चाहिँ सधैँ सेम हुनुपर्छ। एउटा कुरा ध्यान दिनुपर्ने कुरा, रिक्वायर्ड प्यारामिटरको पोजिसन सधैँ सेम हुनुपर्छ। जस्तै यो ए र बी को पोजिसन चाहिँ यो फर्स्टको ए र बी को भ्यालु सेम नै भन्नाले 1 सँग 20 नै जान्छ, बी सँग 30 नै जान्छ कि होइन। तर सी भन्ने कुरा चाहिँ के छ मेरो नेम्ड छ। नेम छ भनेको अगाडिपट्टि नाम लेख्छु कि मैले, त्यही भएर नेम्ड प्यारामिटर भन्छ, अथवा भेरिएबलको नाम लेख्छु होइन। अनि सेमिकलन दिएर भ्यालु पास गर्छु। नगर्दा पनि हुन्छ, सी को भ्यालु पास नगर्दा पनि हुन्छ। नगर्यो भने के हुन्छ, सी को भ्यालु चाहिँ 1 भइदिन्छ। यो चाहिँ डिफल्ट प्यारामिटर भयो भनेको जसको भ्यालु चाहिँ बाई डिफल्ट प्यारामिटर यो ब्र्याकेटभित्रै हामीले इनिसियलाइज गरिदियौँ भने, कुनै पनि भेरिएबलको इनिसियलाइज गरिदियौँ भने त्यो भेरिएबल चाहिँ डिफल्ट प्यारामिटर भनिन्छ कि त्यस्तोलाई चाहिँ, जसको भ्यालु चाहिँ बाई डिफल्ट दिइसकेँ हामीले होइन। यदि मैले कुनै नयाँ भ्यालु पठाएँ भने चाहिँ त्यसको ठाउँमा त्यो नयाँ भ्यालुले रिप्लेस हुन्छ कि, यसको भ्यालु सधैँ 1 भएर चाहिँ बस्दैन, नयाँ भ्यालुले रिप्लेस हुन्छ है। यदि मैले यसको यो पोजिसन यो अगाडिको 1 भयो, यो 2 भयो, यो पोजिसन 3 मा चाहिँ मैले 50 भनेर पठाएँ भने अब सी को भ्यालु चाहिँ 50 भन्ने भयो कि, 1 हुँदैन त्यति बेला। तर केही पनि पठाएन भने चाहिँ 1 भइदिन्छ है। यो चाहिँ नेम्ड प्यारामिटर भन्छ, कर्ली ब्र्याकेटमा हुन्छ है। नेम्ड प्यारामिटर चाहिँ जहिले पनि कर्ली ब्र्याकेट हुन्छ। कर्ली ब्र्याकेट लेख्ने बित्तिकै के बुझौँ कि यो चाहिँ मैले भ्यालु भेरिएबलको नाम लेखेर भ्यालु पास गर्नुपर्छ, जसको चाहिँ अर्डर इम्पोर्टेन्ट हुँदैन है। अर्डर चाहिँ तलमाथि जे भए पनि केही फरक पर्दैन। तर रिक्वायर्ड प्यारामिटरहरूको अर्डर चाहिँ इम्पोर्टेन्ट हुन्छ। फर्स्टसँग फर्स्ट, सेकेन्डसँग सेकेन्ड, थर्डसँग थर्ड नै म्याच हुन्छ, करेस्पोन्डिङ एलिमेन्ट नै हुन्छ है। अर्को भनेको पोजिसनल आर्गुमेन्ट। पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ हाम्रो प्यारामिटरमा भएका आर्गुमेन्टहरूलाई चाहिँ अप्सनल त बनाउने, तर चाहिँ के अरे त्यसको अर्डर चाहिँ सेम नै बनाउने के, अर्डर चाहिँ म्याटर गर्छ फेरि के अरे हाम्रो पोजिसनलमा। यदि मैले कर्ली ब्र्याकेटको ठाउँमा यसरी यो स्क्वायर ब्र्याकेट दिएको भए, यो सी को त हामीले यो ए को ठाउँमा फर्स्टको भ्यालु ए मै आउँछ, सेकेन्डको भ्यालु बी मै आउँछ। तर यो सी को ठाउँमा चाहिँ मैले थर्डमा मैले जुन भ्यालु हाल्छु नि यहाँ कमा गरेर त्यो नै आउँछ कि। तर हालिनँ भने पनि यो चल्छ, किनभने यो पोजिसनल छ कि, भन्नाले अप्सनल छ कि। यो अहिले यो कर्ली ब्र्याकेट छ नि त, अप्सनल छ नि होइन। तर मैले यस्तो गरेको भए इन्ट डी इज इक्वल टु 1, दुईटा मैले पोजिसनल आर्गुमेन्ट बनाएँ। अब यति बेला चाहिँ अर्डर इम्पोर्टेन्ट हुन्छ क्या फेरि है। अहिलेको केसमा के थियो भने अब चाहिँ मैले यहाँ 10,20 पास गरेँ भने सी को भ्यालु नै 10 हुन्छ क्या, सी को भ्यालु नै 10 भइदिन्छ र डी को भ्यालु नै 20 भइदिन्छ यो केसमा चाहिँ। किनभने यति बेला चाहिँ अर्डर इम्पोर्टेन्ट गर्छ, 1 2 3 4 नै हुन्छ, यो चाहिँ लगातार
अर्डर चाहिँ सेम नै हुन्छ कि, तर यो दुईवटा भ्यालु म यो सी र डी चाहिँ पास गर्दिनँ भने नि पाउँछु क्या मैले, किनभने यो अप्सनल छ, अप्सनल प्यारामिटर छ। किनभने मैले यसलाई केमा लेखेछु, स्क्वायर ब्र्याकेटमा लेखेछु। स्क्वायर ब्र्याकेटमा लेखे पनि कर्ली ब्र्याकेटमा लेखे पनि त्यो प्यारामिटर चाहिँ अप्सनल हुन्छ। यति फरक हो कि कर्ली ब्र्याकेटभित्र लेखेको कुरा चाहिँ अर्डर म्याटर गर्दैन, जसको चाहिँ अर्डर म्याटर गर्दैन, जसलाई लेख्ने बेला चाहिँ भेरिएबल नाम लेखेर नै भ्यालु पास गर्नुपर्छ। र यो पोजिसनल आर्गुमेन्ट लेख्दा चाहिँ सिधै भ्यालु पास गरिदिँदा हुन्छ कि, यसरी अहिलेको जस्तो सी अनि यो सेमिकलन गरेर भ्यालु पास गर्नु चाहिँ पर्दैन है। यसमा चाहिँ सिधै भ्यालु एज अ रिक्वायर्ड प्यारामिटरमा जसरी हामीले लेखिन्थ्यो 20 यस्तै डाइरेक्ट गरिन्थ्यो, त्यसरी नै भ्यालु पास गर्न सकिन्छ। अब त्यो हामीमा डिपेन्ड हुन्छ हामीले कुन युज गर्ने भन्ने कुरा मात्रै हो है। अहिलेको लागि मैले त्यो सी मात्रै लेखेँ, एउटालाई मात्रै मैले पोजिसनल आर्गुमेन्ट बनाएँ। पोजिसनल आर्गुमेन्ट भनेको सिम्पली के अरे नदिए पनि हुन्छ होइन, दिए पनि हुन्छ नदिए पनि हुन्छ, तर दियो भने चाहिँ अर्डर चाहिँ एकदम राम्रोसँग ख्याल गरेर दिनु पऱ्यो होइन। कहिलेकाहीँ हुनसक्छ नि त हामीलाई गल्ती, जस्तै सीको ठाउँमा ए को भ्यालु गयो, बीको ठाउँमा सीको भ्यालु गइदियो भने चाहिँ त्यति बेला प्रोग्रामको लोजिकल इरोर भइदिन सक्छ कि, सिन्ट्याक्स इरोर चाहिँ नहोला तर लोजिकल इरोर भइदिन्छ। हामीले एक्सपेक्ट गरेको एन्सर नआइदिन सक्ला, किनभने भ्यालु एउटाको भ्यालु अर्कोमा, अर्कोको भ्यालु अर्कोमा गइदिनु भनेको त हाम्रो लोजिकल इरोर आउनु हो होइन। भ्यालु चाहिँ हाम्रो म्याच नहुन, केही अब हुन्छ नि एक्सपेक्टेसन गरेको एन्सर चाहिँ नआउनु है। सो त्यति बेला चाहिँ हाम्रा यी नेम्ड आर्गुमेन्ट, डिफल्ट आर्गुमेन्ट चाहिँ हाम्रो सबैमा युज भइरहेछ है। अहिले नल सेफ्टी भएको कारणले गर्दा पनि हाम्रो डिफल्ट आर्गुमेन्टहरू चाहिँ हामीले दिनुपर्ने कारण भएको हो होइन। अनि डिफल्ट आर्गुमेन्ट चाहिँ सधैँ हामीले पोजिसनलमै मात्र दिन मिल्ने हो र भन्ने पनि होला फेरि कसैलाई होइन। रिक्वायर्डमा पनि डिफल्ट आर्गुमेन्ट दिन मिल्छ कि, यो ए को भ्यालु चाहिँ मैले 10 भनेर दिन नि पाउँछु कि यसरी सिधै। यसलाई चाहिँ यो होला है। अब यो नल सेफ्टीमा चाहिँ यो पनि आयो फेरि है, तर पहिला चाहिँ रिक्वायर्ड प्यारामिटरमा यसरी डाइरेक्ट भ्यालु पास गर्न नि मिल्थ्यो, तर अहिले चाहिँ यसलाई चाहिँ मैले नेम्ड बनाउनै पर्दो रहेछ है। नल सेफ्टीको केही रुल होला है, मैले यो चाहिँ मैले नै हेरेको थिएन है। ल यसरी चाहिँ अब यसलाई नल सेफ्टी बनाउनु पर्यो। नल सेफ्टी बनाएर चाहिँ बल्ल यसलाई चाहिँ के गर्नु पर्यो, युज गर्नु पर्यो भन्नाले यो के अरे नल सेफ्टी भन्नाले यो कर्ली ब्र्याकेट युज गरेर मात्रै डिफल्ट भ्यालु दिन पऱ्यो कि है। डिफल्ट भ्यालु चाहिँ यसरी मात्रै दिनुपर्ने भयो कर्ली ब्र्याकेट युज गरेर। तर मैले चाहिँ के एउटा के रेकमेन्ड चाहिँ के गर्छु, प्रिफर चाहिँ के गर्छु भने सधैँभरि चाहिँ हामी नेम्ड आर्गुमेन्ट युज गर्दा बेटर नै हुन्छ है। त्यो रिक्वायर्ड नै होस् केही फरक परेन के, रिक्वायर्ड नै भयो नि केही फरक पर्दैन कि, हामीले चाहिँ त्यसलाई चाहिँ सधैँ नेम्ड आर्गुमेन्टमै बनाइदिने कि, बरु रिक्वायर्ड भ्यालु पठाउने के भयो त होइन। ए गरेर रिक्वायर्ड भ्यालु चाहिँ पठाइदिइराख्ने के, तर होइन। तर यो युज गऱ्यो भने चाहिँ एउटा फाइदा के हुन्छ भने अर्डरको टेन्सन हुने भएन। अनि अर्को कुरा चाहिँ मेरो फङ्सनमा कुन कुन भ्यालु पास भयो भनेर मैले हेर्न सक्छु कि, डाइरेक्ट यसरी 20, 30 भनेर मैले कसरी थाहा पाउन सक्छु त नि। एकदम 10-15वटा आर्गुमेन्ट पास गर्नु छ भने मैले यस्तै 20, 30, 50 गर्दै, अथवा अरू टाइपका डाटा टाइप पनि पास गर्न मिल्छ है। स्ट्रिङै पास गर्न नि मिल्छ, अहिलेसम्म हामी नम्बर मात्र प्ले गरिरहेछौँ, स्ट्रिङ नै प्यारामिटर पास गर्न नि मिल्छ होइन। त्यति बेला चाहिँ कन्फ्युजन क्रिएट हुनसक्छ कि कुन भ्यालु के को हो त नि भनेर, ए को भ्यालु चाहिँ कुन चाहिँ हो, बी को भ्यालु कुन चाहिँ भनेर कन्फ्युज हुनसक्छ। सो होइन, त्यो भएको कारणले गर्दा हामी नेम्ड आर्गुमेन्ट युज गर्दा नै बेटर हुन्छ धेरै जस्तो ठाउँमा है। मोस्ट अफ द सायद हामीले यही नै युज गर्छौँ, नेम्ड आर्गुमेन्ट युज गर्छौँ। तर अब रिक्वायर्ड पनि युज गर्न नि पाउँछ, नपाउने चाहिँ होइन। पोजिसनल पनि युज गर्न नि पाउँछ, नपाउने चाहिँ होइन कि, हाम्रो केस हेरी हुन्छ। पास नगरे पनि भयो, अप्सनल हुने बित्तिकै पास नगरे नि भयो है। तर अहिले नल सेफ्टी भएको कारणले गर्दा हामीले इनिसियलाइज चाहिँ गर्नै पर्यो, कुनै न कुनै भ्यालुबाट इनिसियलाइज चाहिँ गर्नै पर्यो है। डिएनएम भने चाहिँ इरोर हुने भयो। सो फङ्सन्सहरूमा चाहिँ यस्तै नै हो होइन। रिटर्न टाइप, नो रिटर्न टाइप भन्ने कुराहरू भइहाल्यो। अनि चाहिँ पोजिसनल आर्गुमेन्ट्सहरूको केसमा 3टा टाइपको आर्गुमेन्ट हुन्छ, नेम्ड आर्गुमेन्ट, डिफल्ट अथवा प्यारामिटरहरू हुन्छ। नेम्ड प्यारामिटर, डिफल्ट प्यारामिटर र पोजिसनल प्यारामिटर।
पोजिसनल प्यारामिटर भनेको के अरे स्क्वायर ब्र्याकेट लाउने, नेम प्यारामिटर भनेको कर्ली ब्र्याकेट लाउने, अनि डिफल्ट प्यारामिटर भनेको भ्यालुलाई चाहिँ पहिल्यै इनिसियलाइज गरिदिने के भेरिएबल बनाउने बित्तिकै प्यारामिटरमा चाहिँ त्यसको भ्यालु दिइहाल्ने। यदि नयाँ भ्यालु पास गऱ्यौँ भने त्यो भ्यालुसँग चाहिँ रिप्लेस हुन्छ अनि लेटेस्ट भ्यालुसँग क्यालकुलेसन हुन्छ हैन। कहिलेकाहीँ हुनसक्छ कुनै सिचुएसनमा त्यो भएको कारणले गर्दा युजरले त्यसको भ्यालु नपठाए नि मैले चाहिँ यसलाई डिफल्ट बनाइदिन्छु भन्न पाइयो कि हुनसक्छ नि हैन। त्यस्तरी यी तीनटा टाइपका प्यारामिटरहरू पनि युज गर्नुपर्ने कन्डिसन पनि हुनसक्छ हाम्रो कहिलेकाहीँ। अब यो पनि युज गरिन्छ हैन। अब यसरी नै अरू अब फङ्सन्समा हुने भनेको चाहिँ ओके अब यस्तो गर्न कोसिस गरौँ न, एउटा फङ्सनबाट अर्को फङ्सन कल गर्न कोसिस गरौँ हैन। कहिलेकाहीँ त्यो पनि हुनसक्छ नि त। एउटा यो फङ्सन छ हैन, सब भन्ने फङ्सन छ, एड भन्ने फङ्सन छ। मलाई चाहिँ यो सब भन्ने फङ्सनमा चाहिँ एडको भ्यालुसँग यो 9 यो एडको भ्यालु चाहिँ आओस् माथिबाट आओस् हैन। यो ए भन्ने चाहिँ नहोस्, बरु फरक परेन हैन। यो ए भन्नेमा चाहिँ हाम्रो कुन भ्यालु आओस् भन्दा एडबाट क्यालकुलेट भएको एन्सर आओस् के भनेको यो सी को एन्सर आओस्। त्यसको लागि चाहिँ मैले भ्यालुलाई त रिटर्न गर्नु पर्यो हैन। कतै पठाउनु छ नि त मलाई यसको भ्यालु, रिटर्न सी गर्छु। अब यहाँ रिटर्न सी गरेपछि यसले एक्सेप्ट पनि गर्नु पर्यो, त्यही भएर भोइडको ठाउँमा इन्ट लेख्छु। अब यो सी चाहिँ रिटर्न भयो, जहाँ कल हुन्छ त्यहाँ रिटर्न हुन्छ। अब मैले यसलाई के गर्छु भने यसलाई मेन फङ्सनबाट मात्रै कल गर्न, जहिले पनि मेन फङ्सनबाटै मात्र फङ्सन कल हुन्छ र भन्ने हुँदैन के। अरू युजर डिफाइन फङ्सनबाट पनि हामीले युजर डिफाइनकै फङ्सनलाई कल गर्न सक्छौँ के है। यस्तोलाई चाहिँ कल ब्याक्स भनिन्छ। मैले चाहिँ के गरेँ भन्दा अब एड भन्ने फङ्सन कल गरेँ, कहाँबाट सबबाटै कल गरेँ। अझ यसलाई कल ब्याक्सको नाम पनि नदिउँ हैन। यसलाई चाहिँ के भनौँ भन्दा नेस्टेड फङ्सन भनौँ, नेस्टेड फङ्सन भनौँ भनेको एउटा फङ्सनभित्र अर्को फङ्सन कल गरेको हैन। त्यसरी बुझौँ मैले। कल ब्याक्सको चाहिँ अझै अर्को बेटर इक्जाम्पल अरूहरू छन् कि योभन्दा पनि अझै त्यसमै क्लियर हुन्छ। कल ब्याक्स भनेको नि मिनिङ चाहिँ सेम नै हो हैन। फङ्सनभित्रै फङ्सन कल गर्नु नै हो कल ब्याक्स भनेको नि। तर यो इक्जाम्पल भन्दा अरू इक्जाम्पल दिन्छु म त्यसको लागि चाहिँ। तर अहिलेको लागि चाहिँ मेरो एउटा टार्गेट के छ भने यो सब भन्ने फङ्सनमा चाहिँ यो ए को ठाउँमा चाहिँ एडबाट क्यालकुलेट भएको भ्यालु आओस् के मलाई। त्यो भएर मैले यसलाई एक्सेप्ट गर्छु ए इज इक्वल टु एड भनेर। अब यसरी एक्सेप्ट गर्दा चाहिँ यहाँ इरर आयो, कन्स्ट भेरिएबल मस्ट बी इनिसियलाइज विथ अ कन्स्टेन्ट भ्यालु भने के। यो कन्स्ट भन्ने भेरिएबल लेखिदिएँ मैले हैन। अनि कन्स्ट भन्ने भेरिएबलमा लेख्दाखेरि चाहिँ यो एड भन्ने फङ्सन चाहिँ के भयो भन्दा यो चाहिँ एउटा फङ्सन हो नि त एड भन्ने त, त्यही भएर यो भ्यालु चाहिँ इनिसियलाइज हुन सकेन के। त्यही भएर मैले यसमा कन्स्ट हैन भेर भनेर लेख्नु पर्यो, अरू कुनै भेरिएबल युज गरिदिनु पर्यो हैन। अब मैले यहाँ ए लेखेँ, तर यो ए चाहिँ यहाँ के आयो, कन्स्ट भेरिएबल मस्ट बी इनिसियलाइज भनेर आयो। यो कारणले गर्दा के भइदिन्छ भने ए को भ्यालु चाहिँ अहिलेसम्म सुरु नै भयो। ए को भ्यालु चाहिँ यो एडबाट क्यालकुलेट भएर आउनु पर्ने हो नि त खासमा त। यहाँ रिटर्न सी हुन्छ ड्याङ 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 गरेर आउनु पर्ने हो भ्यालु त हैन। तर आएन कि यहाँ थिम चाहिँ एमा चाहिँ इरर आयो। के इरर आयो भन्दा भ्यालु चाहिँ इनिसियलाइज नै गरे हैन तैँले भने। मैले त यहाँ फङ्सन लेख्दैछु हैन, यसरी गरेको भए चाहिँ इरर आउँथेन। ए यो कन्स्टेन्ट भएर है पऱ्यो। यो म सबलाई भ्यार बनाइदिन्छु, अब कन्स्ट बनाउँदिनँ, भ्यार बनाइदिन्छु म है। अब म कन्स्ट खेलाउँदिनँ, अब म भ्यार खेलाउँछु। किनभने अब चाहिँ भ्यालु चेन्ज भइरहेको छ क्या, माथिबाट भ्यालुहरू आइरहेको छ होइन। के हो यो डट इन्टरनल है। अब म चाहिँ के गरेँ भन्दा यो ए भन्नेको ठाउँमा चाहिँ एड भन्ने फङ्सनलाई चाहिँ के गरेँ, सिम्पली यसरी एडलाई चाहिँ कल गरेँ है। यति गऱ्यो भने एड चाहिँ रिटर्न भएर भ्यालु चाहिँ एमा एसाइन हुन्छ। एडको भ्यालु रिटर्न हुनु भनेको सी को भ्यालु आउनु हो, यहाँ सी को भ्यालु आउनु भनेको 120 आउनु हो। अनि ए माइनस बी हुन्छ, रिटर्न सी हुन्छ। अनि यो सीलाई चाहिँ मैले यहाँ कल गर्दैछु, यहाँ कल गर्दैछु होइन। यसलाई यहाँ कल गरौँ, यो मल्टिप्लाईलाई चाहिँ कमेन्ट गरौँ। यति गऱ्यो भने एन्सर हाम्रो सेम नै आउने हो, अहिलेको जस्तै आउने हो होइन। तर यो भ्यालुलाई चाहिँ चेन्ज गरिदिउँ न त। यहाँ 40 र 60 भनेर लेखाउँ न हैन पास गर्ने बेलामा। अब मैले रन गर्छु, कति आउँछ हाम्रो अल्टिमेटली एन्सर भनेको 10 आयो। कसरी 10 आयो भन्दा
हाम्रो सब भन्ने फङ्सन कल भएछ, मेनबाट सब भन्ने फङ्सन कल भएछ होइन। अब यो सब भन्नेमा चाहिँ एउटा भ्यालु रिटर्न गर्छ, यसले एक्सपेक्ट गरेछ रिटर्न गर्न। अब यसको यो माउसको कर्सर यो यहाँबाट सिधै यहाँ जान्छ, यहाँ जान्छ। यहाँ गइसकेपछि लाइन नम्बर 12मा हुन्छ। 12मा चाहिँ ए को भ्यालु चाहिँ एड भन्ने फङ्सनको रहेछ के भनेपछि यो यही जस्तो केस हो कि यहाँ हामीले जसरी भेरिएबल डिफाइन गरेछौँ नि त्यही केस हो कि यहाँ पनि युज गरेको होइन, त्यही सेम हो। तर यसमा चाहिँ एडको भ्यालु रिटर्न हुन्छ क्या। एडको भ्यालु रिटर्न हुनु भनेको 40 + 62 भनेको 100 रिटर्न हुनु हो। 100 केमा गएर बस्यो, एमा गएर बस्यो। बीको भ्यालु त अलरेडी 90 छ भनेपछि 100 - 90 भनेको 10 रिटर्न भयो। अनि यो 10 रिटर्न भएर यहाँ गयो, यहाँ गयो नि त, सबमा गयो। अनि सबमा चाहिँ यो डिफ भन्नेमा चाहिँ त्यो 10 भन्ने भ्यालु बस्यो। अनि मैले यहाँ प्रिन्ट गर्ने बेलामा द डिफरेन्स इज डिफमा 10 भन्ने बसेछ, त्यही भएर द डिफरेन्स इज 10 भनेर यहाँ प्रिन्ट भयो यहाँ तल है। यसरी मैले फङ्सनभित्र फङ्सन युज गर्न नि मिल्यो कि। कहिलेकाहीँ हुनसक्छ मेरो कुनै केस होइन, एउटा फङ्सनभित्र अर्को फङ्सन युज गर्नुपर्ने नै हुनसक्छ भनेको माथिको भ्यालुमा डिपेन्ड भयो कि। ए को भ्यालु चाहिँ यो एडमा डिपेन्ड भयो होइन, यसमा भ्यालु के आउँछ त्यसमा डिपेन्ड भयो है। ल यसरी मैले के गरेँ भन्दा सिम्पली आफ्नो फङ्सन्सहरूलाई चाहिँ एउटा फङ्सनभित्र फेरि एउटा फङ्सनभित्र अर्को फङ्सन एउटा मात्रै कल हुन्छ भन्ने हुँदैन है। यहाँभित्र मैले 10वटा मेरो प्रोग्राममा भएका 10वटै फङ्सन कल गर्छु भने नि पाएँ कि मैले भनेको नेस्टेड गर्न पाउँछु क्या। मैले एउटा फङ्सनभित्र अर्को फङ्सनभित्र अर्को फङ्सन युज गर्न पाउँछु मैले मजाले है। नेस्टेड फङ्सनहरू लाउने यो भनेको सिम्पली है। यो भनेको एउटा फङ्सनबाट अर्को फङ्सन चाहिँ कल ब्याक भइरहेछ भन्ने बुझिन्छ नर्मल्ली बुझ्दाखेरि है। अब मैले कल ब्याक्सको इक्जाम्पल चाहिँ यहाँबाट भन्दा पनि म अरू फङ्सनहरू गरिन्छ होइन। त्यो भनेको चाहिँ हामी फङ्सन्स भनेको आज हामीले यति नै गऱ्यौँ फङ्सन्स रिलेटेड है। फङ्सन्समा चाहिँ हामीले जति चाहिने कुराहरू अब फ्युचरमा यदि इफ केही नयाँ कन्डिसन आयो भने चाहिँ हामी त्यही अनुसार नै प्रिपेयर भइन्छ। तर अहिलेको लागि चाहिँ हामी फङ्सन रिलेटेड चाहिँ लगभग यति कुरा पढ्यो भने चाहिँ एउटा फङ्सन चाहिँ प्रिपेयर चाहिँ हुन्छौँ हामी होइन। अब के गरौँ भन्दा चाहिँ केही छ यहाँ फङ्सन्स रिलेटेड केही प्रब्लम छ भने भनौँ, फङ्सन्स रिलेटेड मात्र है। जस्तै यो कल ब्याक गरेको जस्तै एउटा फङ्सनभित्र अर्को फङ्सनको भ्यालु ल्याएको बुझिएन कि, नेम्ड आर्गुमेन्ट्सहरूको कुरा बुझिएन कि, नेम्ड पोजिसनल डिफल्ट होइन यी कुराहरू बुझिएन कि, केही छ भनौँ सोधौँ है। ल ठिक छ, ल केही भयो भने चाहिँ मलाई च्याट बक्समा म्यासेज गर्दा पनि हुन्छ र साउन्ड अन गरेर गर्दा पनि हुन्छ है। म चाहिँ आज टाइमर फङ्सनमा जान्छु है। मैले कल ब्याक्सको कुराहरू चाहिँ यसमा गर्छु, त्यही भएर म यसमा गएँ। ओके, टाइमर फङ्सन भनेको एउटा कस्तो फङ्सन भन्दा हाम्रो अथवा फ्लटर एप्लिकेसनमा चाहिँ धेरै जस्तो कुराहरू हामीले कहिलेकाहीँ टाइमर रिलेटेड पनि प्ले गर्नुपर्ने हुनसक्छ होइन। कुनै कुराहरू हुनसक्छ नि त, मैले जस्तै एउटा कुनै गेम क्विज बनाउँदैछु, क्विजको एप बनाउँदैछु भने त्यति बेला टाइमिङको चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ। 20 सेकेन्ड टाइम दिन्छु म एउटा क्विज सल्भ गर्न, 10 सेकेन्डको टाइम दिन्छु। त्यो 10 सेकेन्ड पछि चाहिँ अटोमेटिक नयाँ क्विज आउनु पर्यो अथवा कि त त्यसलाई केही अरू अब आफ्नो रिक्वायरमेन्ट के छ त्यो अनुसार लानुपर्ने भयो भनेको। अनि त्यस्तो केसमा युज हुनसक्छ होइन। अनि अरू भनेको हाम्रो त्यस्तै नै अब के हुनसक्छ एउटा टाइमिङ फङ्सनहरू है। जस्तै अब स्प्ल्यास स्क्रिन भन्ने हुन्छ कि हाम्रो मोबाइल एप्लिकेसनमा चाहिँ होइन। त्यो स्प्ल्यास स्क्रिन भनेको चाहिँ कुनै पनि एप मैले सुरु गर्दाखेरि चाहिँ त्यो डाटाहरू लोड हुन्छ नि सुरुमा होइन, अथवा एपको त्यो मेन कम्पनीको नाम देखाउँछ अनि लोडिङको साइन आउन सक्छ होइन। अनि त्यो लोड भएपछि अनि एकछिनपछि अनि बल्ल कहाँ जान्छ त्यो एपको ड्यासबोर्डमा जान सक्छ अथवा लगइनमा जान सक्छ। त्यति बेला पनि टाइमर फङ्सनको युज गरेको हुन्छ क्या। 3 सेकेन्ड पछि चाहिँ हाम्रो चाहिँ 3 सेकेन्डसम्म यो स्क्रिन देखियोस् अनि 3 सेकेन्ड पछि चाहिँ अर्को स्क्रिनमा जाओस् होइन, त्यसको लागि युज गर्न सकिन्छ। अर्को कुरा भनेको मलाई कुनै एक्सन चाहिँ रिपिटेडली गर्नु मन छ भने नि मैले टाइमर फङ्सन युज गर्न सक्छु भनेको 5 सेकेन्ड पछि चाहिँ यो काम भइराखोस् के। मेरो प्रोग्राम सुरु भएको 5 सेकेन्ड पछि यो भइराखोस् होइन, त्यस्तोको लागि पनि टाइमर फङ्सनहरू युज गर्न सकिन्छ
है। एउटा कुरा के याद गर्ने भने हाम्रो डार्ट चाहिँ सिङ्गल थ्रेडेडमा चल्छ अथवा फ्लटर फ्रेमवर्क चाहिँ हाम्रो सिङ्गल थ्रेडमा चल्छ कि। सिङ्गल थ्रेड भनेको चाहिँ यसको जे काम हुन्छ एउटै थ्रेडमा हुन्छ कि। यसको प्रोसेसिङ पनि एउटैमा हुन्छ, एनिमेसन पनि त्यहीमै हुन्छ होइन। भनेको जति पनि काम हुन्छ एउटा मात्रै थ्रेड छ, त्यही पनि एकदम फास्ट छ त्यो थ्रेड पनि है। तर मल्टिपल थ्रेडहरूमा पनि हामीले काम गर्ने पनि सिचुएसन हुनसक्छ। मैले यो सायद पहिला पनि कुरा गरेको थिएँ होला। मल्टिपल थ्रेड्सहरूमा पनि हामीले काम गर्नु चाहिँ मिल्छ होइन। तर चाहिँ के भइदिन्छ भने कहिलेकाहीँ धेरै जस्तो थ्रेडमा काम गर्दा चाहिँ ट्र्याक गर्न चाहिँ अलिकति गाह्रो भइदिन्छ। भनेको सिस्टममा चाहिँ जति धेरै थ्रेड बनायो त्यति धेरै चाहिँ अलिकति एकदम अप्टिमाइज गर्न पनि सक्नुपर्ने हुन्छ कि है। नत्र मोस्ट अफ द सिचुएसन 75% 80% नै कुराहरू चाहिँ हाम्रो सिङ्गल थ्रेडमै हुनसक्छ। 100% हुन पनि सक्छ होइन। तर कहिलेकाहीँ कुनै कम्प्लेक्स हेभी अपरेसनहरू चाहिँ अरू थ्रेडमा गर्ने चलन छ कि। जस्तै एकदम 2 GB को फाइल डाउनलोड गर्ने खालको अब कुनै डाउनलोड गर्ने एप छ हाम्रो, 2 GB को फाइल छ डाउनलोड। त्यति त्यो भयो भने के भइदिन्छ भने हामीले त्यो डाउनलोड गर्ने बेलामा त्यही थ्रेडमा युज गरिदियौँ भने एपमा चाहिँ अरू कुरा चलाउन मिल्दैन कि। त्यो डाउनलोड अपरेसन मात्रै त घुमै हुन्छ कि। तर मैले चाहिँ एउटा के अप्सन दिएँ फिचर भन्दा डाउनलोड पनि साइड बाई साइड भइरहेछ र मेरो युजरले चाहिँ अरू कुरा पनि चलाउन पाओस् होइन। हो त्यस्तो खालको सिचुएसनमा चाहिँ हामीले मल्टी थ्रेडमा काम गर्नुपर्ने हुनसक्छ है। त्यो कुराहरू पनि आउँछ पछि। अनि एकदम हेभी एनिमेसनहरू पनि हामीले अरू थ्रेडमा गर्ने चलन छ होइन। जस हेभी अपरेसनहरू चाहिँ अरू थ्रेड बनाएर गर्ने चलन छ होइन। अनि त्यति बेला चाहिँ के भइदिन्छ भने टाइमरको कुरा गर्न लाग्थेँ मैले। टाइमर भन्ने कुरा पनि कस्तो हुन्छ नि त, हरेक सेकेन्डमा मैले रन गराइदिएँ भने हाम्रो सिस्टम चाहिँ हेभी हुँदै जान्छ कि। एकदम धेरै लोड बस्दै जान्छ कि, रिसोर्सेस धेरै युज गर्दै जान्छ। त्यस्तो खालको मेरो कुनै कोडहरू छन् भने मैले त्यसलाई अरू थ्रेडहरूमा बनाउनु पर्ने हुन्छ कि, ताकि मेरो मेन अपरेसन चाहिँ नरोकोस्, मेरो एप्लिकेसन चाहिँ क्र्यास नहोस्। अनि युजरलाई चाहिँ एउटा के पनि फ्यासिलिटी दिने भने युजरले चाहिँ मेरो एप डाउनलोड साइड बाई साइड हुँदैछ, ब्याकइन्डमा डाउनलोड हुँदैछ। कहिलेकाहीँ हुन्छ नि हाम्रो कुनै हामीले केही एप्लिकेसन डाउनलोड गऱ्यौँ भने हामीले जस्तै गुगल प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गऱ्यौँ भने ब्याकइन्डमा डाउनलोड हुँदै गर्छ अनि हामीले अरू पनि चलाउन मिल्छ कि होइन। त्यो भनेको त्यति बेला चाहिँ अब हुन्छ हाम्रो एन्ड्रोइड त्यो त कम्प्लिटली फ्लटरबाट त बनाएको त होइन, त्यही पनि त्यति बेला चाहिँ एउटा के कन्सेप्ट चाहिँ युज भएको छ भने मल्टी थ्रेड चाहिँ युज भएको छ कि। भनेको यो डाउनलोड हुने प्रोसेस चाहिँ ब्याकइन्डमा चलिरहेको छ, भइरहेछ कुनै एउटा थ्रेडमा चलिरहेछ। तर हामीले चाहिँ आफ्नो एप चाहिँ मजाले अरू फङ्सन चलाउँछौँ। हामीले युट्युबको भिडियो हेरे पनि भयो डाउनलोड गर्दै, डाउनलोड हुँदैछ उता ब्याकइन्डमा होइन। अथवा युजरलाई चाहिँ अब हाम्रै एपमा बस्ने बनाउन पनि मिल्यो है। त्यो चाहिँ हाम्रो फिचरको कुरा भयो, त्यो राख्ने त्यो आउँछ है। अब म टाइमरको कुरा गरेँ होइन। अब टाइमर भनेको सिम्पली के बुझिन्छ भन्दा सर्टेन टाइम पछि चाहिँ अथवा यति टाइम पछि चाहिँ केही एक्सन पर्फर्म हुनु हो कि टाइमर फङ्सन भनेको है। अथवा यो स्टप वाचको एप्लिकेसन बनाउँदै हुनुहुन्छ भने त्यति बेला पनि टाइमर फङ्सन मस्ट युज हुने भनेकै स्टप वाच अथवा टाइमिङ रिलेटेड हुनु भनेकै टाइमर फङ्सन नै हो है। डार्टमा चाहिँ टाइमर फङ्सन युज गर्नको लागि टाइमरै भनेर लेखिन्छ होइन। अनि टाइमर लेख्ने बित्तिकै एउटा प्याकेज चाहिँ इम्पोर्ट हुन्छ। यो प्याकेज चाहिँ इम्पोर्ट गर्नुपर्छ डार्ट एसिङ्क। एसिङ्क भनेको एसिङ्क्रोनस है। एसिङ्क्रोनस भन्ने सिङ्क्रोनस र एसिङ्क्रोनस भन्ने कुराहरू हुन्छ होइन। यो पछि पनि आउँथ्यो तर पनि अहिले यहाँ देखिसकेपछि म यसको बारेमा थोरै भने। यसको बारेमा यो चाहिँ के भन्दा एसिङ्क्रोनस भनेको चाहिँ मैले एउटा कुरा चलाउँदा अर्को कुरा पनि प्यारलली चल्नु भनेको चाहिँ एसिङ्क्रोनस हो कि होइन। सिङ्क्रोनस भनेको चाहिँ एउटा सकिसकेपछि बल्ल अर्को कुरा रन हुनु भनेको सिङ्क्रोनस हो है। यो एसिङ्क्रोनस भनेको चाहिँ धेरै जस्तो फ्युचरकोमा युज हुन्छ। फ्युचर जस्तै हामीले इन्टरनेटबाट कुनै डाटा डाउनलोड गर्नु छ, इन्टरनेटबाट कुनै डाटा फेच गरेर युजरलाई देखाउनु छ भने चाहिँ त्यो बेलामा युज हुन्छ यो एसिङ्क्रोनसहरू है। प्यारलली रन गराउने एसिङ्क्रोनस एउटा त्यो 1 नम्बर 1 2 जस्तै म 1 2 3 एकैचोटि तिनटैमा जान सक्छु के, तिनटैलाई एकैचोटि लिएर जान सक्छु भने एसिङ्क्रोनस भयो। तर 1 सकिसकेपछि बल्ल 2 मा जाने केस छ भने सिङ्क्रोनस भयो है। यो कुरा चाहिँ एकदम नै आउँछ, एकदम नै इम्पोर्टेन्ट हो एसिङ्क्रोनस र सिङ्क्रोनस भन्ने कुरा। सिङ्क्रोनस भन्ने त युजै हुँदैन, हाम्रो एसिङ्क्रोनसै युज हुन्छ धेरै जस्तो केसमा है। सो टाइमर फङ्सन आयो।
टाइमर फङ्सन लेख्छु म सिम्पली यसरी ब्र्याकेट दिएर यति मात्र लेखेँ के भन्दा टाइमरको चाहिँ मैले एउटा के गरेँ भन्दा सिम्पली एउटा क्लास कल गरेँ यस्तो हो कि यो भनेको टाइमरको चाहिँ क्लास बनाएको हो कि होइन। अब यो भित्र चाहिँ के छ भने यसले 2 पोजिसनल आर्गुमेन्ट लिन्छ। यो टाइमर भन्नेमा म क्लिक गर्छु, हेरौँ त यो टाइमर भनेको एउटा क्लास हो कि जसको चाहिँ एउटा कन्स्ट्रक्टर छ। के कन्स्ट्रक्टर छ भन्दा यसले चाहिँ एउटा केही न केही भ्यालु लिन्छ है। कन्स्ट्रक्टर हो नि त यो भनेको त 2 पोजिसनल आर्गुमेन्ट भनेको दुईवटा कन्स्ट्रक्टर चाहिँ दिनै पर्ने रहेछ। के दिन पर्ने रहेछ भनेर हेर्न नि मिल्यो। एउटा चाहिँ ड्युरेसन दिन पर्दो रहेछ। ड्युरेसन भनेको कति टाइम पछि चलाउने त नि यो भनेर। अर्को चाहिँ फङ्सनको कल ब्याक भनेको त्यो सकिने बित्तिकै मैले के कुरा चलाउने यहीँ लेखेछ हेरौँ त। द कल ब्याक फङ्सन इज इन्भोक्ड भनेको कल हो। द कल ब्याक फङ्सन इज कल आफ्टर द गिभन ड्युरेसन के भनेको त्यो टाइम सकिने बित्तिकै चाहिँ मेरो त्यो फङ्सन कल भइहाल्छ क्या है। जस्तै ल म ड्युरेसन दिन्छु एउटा। ड्युरेसन भनेको चाहिँ हाम्रो डाटमा चाहिँ ड्युरेसन भनेको हामीले कुनै पनि टाइम रिलेटेड केही कुरा प्ले गर्नु छ भने ड्युरेसन युज गर्छु म है। ड्युरेसनमा धेरै टाइपको कुराहरू छन् जस्तै डेज। जस्तै मलाई 1 दिनपछि केही कुरा रन गर्नु छ, हरेक दिन रन गर्नु छ भने डेज लेख्छु मैले। आवर्स, माइक्रो सेकेन्ड, मिली सेकेन्ड, मिनेट पछि, सेकेन्ड पछि। तर अहिलेको लागि हामी सेकेन्ड युज गर्छौँ भने सेकेन्ड कति सेकेन्ड युज गर्ने भन्दा 2 सेकेन्ड, 2 होइन 3 सेकेन्ड। 3 सेकेन्ड पछि चाहिँ मलाई चाहिँ यो फङ्सन रन होस्, 3 सेकेन्ड पछि रन होस् है। त्यसको लागि चाहिँ म के गर्छु भन्दा यहाँदेखि के गर्छु कल ब्याक फङ्सन लेख्छु। कल ब्याक फङ्सन लेख्नको लागि सिम्पल दुईवटा प्यारामिटर लिन्छ यसले, एउटा ड्युरेसन लिन्छ, एउटा कमा गरेर कल ब्याक लिन्छ। कल ब्याक फङ्सन लेख्नु भनेको यसरी नै हो सिम्पल है। एउटा प्यारेन्थेसिस दिने अनि एउटा के भन्छ यसलाई कर्ली ब्र्याकेट दिने। यहाँभित्र चाहिँ हामीले रन गर्ने कोड लेख्ने हो कि कर्ली ब्र्याकेटभित्र है। अब यसमा फङ्सनको नाम चाहिँ हुँदैन है, यो चाहिँ एकदम हिडन हुन्छ। यहाँ त्यो फङ्सनको नाम हुँदैन कि यहाँ यसरी। अब फङ्सनको नाम हामीले एड भनेर यसरी लेखिन्थ्यो नि, एड फङ्सन हो भनेर, यस्तो चाहिँ हुँदैन नाम है। कल ब्याक फङ्सन भनेको त्यही नै हो कि जसको चाहिँ यो फङ्सन चाहिँ अलरेडी सिस्टममा बनिसकेको छ, त्यही फङ्सनलाई हामीले फेरि एकचोटि कल गरेको के, फेरि कल ब्याक गरेको के। अलरेडी बनिसकेको छ यो फङ्सन होइन, त्यही फङ्सन चाहिँ हामीले बनाएर नै फेरि कल ब्याक गरेको। सिम्पली बुझ्दा फेरि नामले भन्छ नि होइन, कल ब्याक, फेरि कल ब्याक गर्ने है। अब मैले यो लेख्ने तरिका चाहिँ जान्नुपर्छ है। यो कमा गरेर यो प्यारेन्थेसिस दिने। यो प्यारेन्थेसिस दिनुको कारण चाहिँ के भन्दा कहिलेकाहीँ चाहिँ कल ब्याक फङ्सनमा चाहिँ एउटा कुनै प्यारामिटरहरू पास गर्नुपर्ने सिचुएसन हुनसक्छ कि यसको क्यालकुलेट हुनको लागि चाहिँ कुनै भ्यालु यसबाट पास गर्नुपर्ने हुनसक्छ, अथवा यसले दिएको भ्यालु चाहिँ मैले रिसिभ गर्नुपर्ने हुनसक्छ। सो त्यो केसमा चाहिँ यहाँ कल ब्याक फङ्सनको चाहिँ यहाँ युज हुनु हो होइन। अहिलेको लागि चाहिँ खाली छोडिदिने अनि कर्ली ब्र्याकेट लेख्ने है। एकचोटि फेरि म यो कल ब्याक फङ्सन लेख्ने तरिका सिकाइदिन्छु। प्यारेन्थेसिस दिने, कर्ली ब्र्याकेट दिने। कल ब्याक फङ्सन लेख्ने यसरी है, प्यारेन्थेसिस र कर्ली ब्र्याकेट दिने। अनि भित्र हामी कर्ली ब्र्याकेट भित्र गएर आफ्नो कोड लेख्छौँ। ती 2-3 सेकेन्ड पछि मलाई के कोड रन गर्नु छ भन्दा हेलो आई एम आफ्टर 3 सेकेन्ड, म चाहिँ 3 सेकेन्ड पछि आएको है भनेर भन्नु खोजेँ। यो फङ्सन रन गर्नु। अथवा मेरो के छ, अब मलाई 3 सेकेन्ड पछि मेरो के छ टास्क होइन, म त्यो कुरा रन गर्छु है। यति गरेर मैले आफ्नो प्रोग्रामलाई रन गरेँ। तर अब रन गर्ने बेलामा चाहिँ फङ्सन होइन कि मलाई टाइमर फङ्सन युज गर्नु छ कि टाइमर डट डाट भन्ने रन गर्नु छ नि त मलाई त। अब किनभने अब हामी छुट्टै कोडमा आयौँ। सो मैले यसलाई के गरेँ हिट गरेँ। 3 सेकेन्ड पछि कोड प्रिन्ट हुन्छ। 3 सेकेन्ड पछि प्रिन्ट भयो है। 1 2 3 है, 3 प्रिन्ट भयो है। यो 3 सेकेन्ड पछि नै हुन्छ। अब त्यो कम्पाइल भएर यताउति गर्ने टाइम चाहिँ एक्सक्लुड हुन्छ है। टाइम चाहिँ एक्चुअली 3 सेकेन्ड पछि नै प्रिन्ट हुन्छ। अब 1 2 3 अब कति बेला हुन्छ 3 सेकेन्ड होइन, सिस्टमको 3 सेकेन्ड त्यति बेला रन हुने हो है। जस यो 3 सेकेन्ड पछि रन हुन्छ भनेर बुझौँ। टाइमर भन्ने फङ्सन भनेको, टाइमर भन्ने फङ्सनमा चाहिँ हामीले के कुरा युज गर्न सक्यो भने यति ड्युरेसन पछि चाहिँ यो 3 सेकेन्डको ड्युरेसन पछि चाहिँ मेरो यो फङ्सन चाहिँ रन होस् कि कल ब्याक होस्। यो फङ्सनको यो कुरा चाहिँ रन होस् भनेको 3 सेकेन्ड पछि हाम्रो के भयो त्यो कुरा चाहिँ रन भइदियो कि होइन। त्यो भयो एउटा कुरा।
यो चाहिँ रन आफ्टर 3 सेकेन्ड्स है। यो फङ्सनको यो कोड चाहिँ 3 सेकेन्ड पछि रन हुन्छ। अब म अर्को कुरा लेख्छु, रन इमिडिएटली हुनसक्छ कहिलेकाहीँ होइन, यो यत्तिकै केही पनि नलेखी पनि रन त हुन्छ होइन। त्यही पनि कुनै सिचुएसन चाहिँ हाम्रो चाहिँ पुरै डाइनामिक बनाउनु लाग्छौँ, इमिडिएटली यो युजरको यो सेकेन्ड चाहिँ युजरको सेलेक्सन अनुसार गर्ने खालको मेरो छ भने होइन। ल यो चाहिँ एउटा कहाँ पनि युज हुन्छ भने मेसेन्जरमा चाहिँ हामीले नोटिफिकेसनहरू, एकदम रियल वर्ल्ड इक्जाम्पल दिँदैछु है मैले। नोटिफिकेसनहरूलाई चाहिँ हामीले पज गर्न मिल्छ नि। पज भन्नाले यति टाइम पछि चाहिँ मलाई नोटिफाई गर, त्यति टाइमसम्मको लागि चाहिँ के भयो भन्दा त्यो चाहिँ के भन्छ भन्दा साइलेन्टमा भयो भन्ने मिल्छ नि। हामीले नोटिफिकेसनहरू साइलेन्ट गर्न मिल्छ नि। त्यो केस चाहिँ यस्तो केसमा आउने भयो कि जस्तै मैले यो सेकेन्ड चाहिँ युजरले हान्ने बनाइदिएँ कि, भनेको यो नोटिफिकेसनको कोड हो। सपोज यहाँभित्र चाहिँ नोटिफिकेसनको कोड छ होइन, त्यो त्यहाँ चाहिँ नयाँ मेसेज आएको नोटिफिकेसनको कोड चाहिँ मैले यहाँभित्र लेख्छु। तर यो फङ्सन चाहिँ कति बेला मात्रै रन होस् भन्दा यो फङ्सन चाहिँ मेरो 3 सेकेन्ड पछि मात्रै रन होस्। अब हामीले यहाँ 3 सेकेन्डको ठाउँमा चाहिँ यहाँ डेज राख्ने के राख्ने हो अब होइन। डेज राख्यौँ भने चाहिँ के हुन्छ भने अब युजरले सेलेक्ट चाहिँ 5 डेज गर्यो भने 5 दिन यहाँ 5 लेखिदिने, युजरको सेलेक्ट गरेको भ्यालुलाई यहाँ राखिदिने क्या। अब यो कोड चाहिँ 5 दिनपछि मात्रै रन हुन्छ कि, आज एक्टिभेट गरेको 5 दिनपछि मात्रै रन हुन्छ कि होइन। त्यसरी नै अरू सिचुएसन के हुनसक्छ, हाम्रो नेभर पनि हुन्छ होइन, कहिल्यै नोटिफाई नगर भन्ने नि हुन्छ। त्यस्तोको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा अब हामीले त्यही अनुसारको लोजिक लाउनु पऱ्यो। हरेक दिन चाहिँ नोटिफाई नै नगर होइन। यदि यहाँ चाहिँ अब त्यस्तै टाइम राख्नु पऱ्यो, टाइम चाहिँ हरेक दिन +0 राखिदिने अनि हरेक दिन +24 गरिदिने। त्यो गऱ्यो भने त कहिले पनि भेटाउँदैन नि त। हरेक दिन 24 मात्रै, 24 घन्टा प्लस मात्रै भइदियो, तर कहिल्यै भेटाएन कि। आवर्स राखिदिने अनि 24 घन्टा राखिदिने। अब यो मैले लाएको लोजिक हो है। अब यो आफैले कस्तो खालको लोजिक लाएर गर्न सकिन्छ होइन। हामीले प्रोग्रामलाई चाहिँ अप्टिमाइज गर्ने पनि हेर्नुपर्ने हुन्छ। आवर्स चाहिँ 24 राखिदिन्छु मैले होइन। अनि भोलिपल्टको दिन सुरु हुने बित्तिकै फेरि त्यसमा आवर चाहिँ 0 राखिदिन्छु अनि भोलिपल्ट दिन सुरु हुने बित्तिकै +24 गरिदिन्छु क्या म। त्यो चाहिँ लोजिक लाउनु पऱ्यो है, भोलिपल्टको दिन भनेर लोजिक लाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ है। अनि भनेको हरेक दिन चाहिँ 24 घन्टा जोडियो भनिसकेपछि त कहिले पनि हामी मिटै गर्दैनौँ नि त हाम्रो प्रोग्रामसँग। के अरे हाम्रो त्यो नोटिफिकेसन त हो, त्यस्तो केसमा चाहिँ नेभरले काम गर्यो है। तर कहिलेकाहीँ के गरिन्छ भन्दा 15 मिनट्सको लागि नोटिफिकेसनलाई हामीले साइलेन्टमा राख्न सकिन्छ, त्यस्तो अप्सन नि हुन्छ नि। त्यति बेला चाहिँ हामी मिनट्स युज गरिदिनु पऱ्यो। यो एकदम रियल वर्ल्डमा युज हुने टाइमर फङ्सन है 15 है। ल 15 मिनट्स पछि चाहिँ त्यो नोटिफिकेसन चाहिँ फेरि यो कोड चाहिँ फेरि एक्टिभेट हुन्छ कि यो कोड। नत्र भने 15 मिनटसम्म चाहिँ यो कोड चाहिँ रनै हुँदैन। एकचोटि एक्टिभेट भइसकेपछि 15 मिनटसम्म चाहिँ रन हुँदैन, त्यो बुझ्नु है। तर कहिलेकाहीँ चाहिँ युजरले चाहिँ 0 मिनट भन्ने अप्सन पनि दिने, अनि त्यहाँ चाहिँ यहाँ 0 भनेर लेखिदिने। अनि त्यो भने 0 मिनट राख्नु भनेको त रन इमिडिएटली राख्नु जस्तै हो नि होइन। त्यो भएर चाहिँ मैले रन इमिडिएटली फङ्सन भन्ने पनि लेख्न सक्छु कि एउटा टाइमर डट रन राख्यौँ भने यो चाहिँ कोड एक्जिक्युट हुने बित्तिकै रन हुन्छ होइन। डट रनमा क्लिक गर्ने बित्तिकै सिधै ऊ भइदियो क्या हाम्रो, आई एम रनिङ इमिडिएटली है, रन इमिडिएटली। ओके पहिमै यो रन भन्ने फङ्सनले चाहिँ 0 सेकेन्डमै रन हुनु हो होइन। यो चाहिँ सायद हाम्रो कम्पाइल हुने टाइम नै ढिलो भएको भएर हो कि त्यही होला है। नत्र भने यो चाहिँ यहीँ लेखेछ है, द टाइमर स्पेसिफाइड ड्युरेसन टु 0 के। 0 भनेको 0 सेकेन्डमै फायर हुने यो हो कि टाइमर 0 सेकेन्डमै यो चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ रन, यो कोड चाहिँ रन हुन्छ कि रन इमिडिएटली है। अब रन इमिडिएटली यसमा नि युज गर्न सकिन्छ, हामीले ड्युरेसनमा नि युज गर्न सकिन्छ कि। एउटा चाहिँ यसरी युज गर्न नि सकियो होइन। अर्को चाहिँ रन इमिडिएटली आफ्टर 0 सेकेन्ड
त्यति बेला चाहिँ मैले टाइमर फङ्सन नै युज गर्छु। तर यसको टाइमर फङ्सन युज गर्छु है, डट डट भनेर मेथड चाहिँ कल गर्दिनँ है, ड्युरेसन भन्ने युज गर्छु। अनि यसमा सेकेन्ड्समा चाहिँ 0 हालिदिन्छु के, भनेको 0 सेकेन्डमै रन भइहाल्छ। यो पनि इमिडिएटली रन हुनु त हो नि, यो एउटा ट्रिक हो है, 0 सेकेन्डमै रन हुने कोड के, भनेको केही सेकेन्ड पनि नकुर्ने। अब प्रिन्ट गर्छु, दिस इज रनिङ immediately after 0 सेकेन्ड, रन इमिडिएटली भन्ने नि हुन्थ्यो तर ठिक छ ल। यति गऱ्यौँ भने अन द स्पोट नै यो रन भइहाल्छ है, रन भइहाल्छ। यो टाइम चाहिँ कि अरूभन्दा टाइम चाहिँ किन लाग्यो भन्दा यो चाहिँ एसिङ्क्रोनस भएर हो कि है, कारण चाहिँ यही नै हो। मैले भनेको थिएँ नि एसिङ्क्रोनस भन्ने बित्तिकै जहिले पनि फ्युचरबाट आउने डाटा हो कि। फ्युचरबाट कसरी आउँछ भन्दा यो चाहिँ आफ्नो हाम्रो सिस्टमको टाइम चाहिँ यसले फेच गर्छ, त्यो फेच गर्नेसम्म यसलाई एकछिन टाइम लाग्यो कि होइन। त्यही भएर चाहिँ यो अरू कोडभन्दा चाहिँ अलिकति ढिलो भएको कारण त्यही भएर, किनभने टाइमर फङ्सन भोलि अब म फ्युचरको कुराहरू पढाउँछु अनि इन्टरनेटबाट डाटा फेच गर्ने कुराहरू पढाउँछु। यो कुराहरू भनेको केही न केही टाइम चाहिँ लाग्छ कि, हामीलाई डाटा आउनको लागि 1 सेकेन्ड भन्ने टाइम चाहिँ लाग्छ कि, अन द स्पोट नै कम्पाइल हुन चाहिँ सक्दैन क्या यो, किनभने यो एसिङ्क्रोनस टास्कहरू हो कि। एसिङ्क्रोनस टास्क भन्ने बित्तिकै के हुन्छ भने अलिकति यो फ्युचरबाट आउने हो कि यो डाटाहरू चाहिँ फ्युचरबाट आउँछ, फ्युचरको कुनै अरू कुनै ठाउँबाट आउँछ, त्यो ठाउँबाट आउँदाखेरि चाहिँ अलिकति ढिलो चाहिँ हुन्छ है। एसिङ्क्रोनसहरू चाहिँ धेरै जस्तो हामीले फ्युचर डाटाको लागि युज गरिन्छ। टाइमर फङ्सन एसिङ्क्रोनस भएको कारणले गर्दा अलिकति हाम्रो यो टाइमहरूको क्यालकुलेसन हुन चाहिँ अलिकति थोरै एकछिन अरूभन्दा चाहिँ नर्मल टाइम लागेको चाहिँ होला पक्कै पनि होइन। अरू फङ्सन चाहिँ एकसटमै हुन त अब हामीले त्यो टाइमको कम्पेरिजन चाहिँ गरेको छैनौँ होइन, त्यही पनि अरू फङ्सनभन्दा चाहिँ अलिकति ढिलो भएको कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ है। अभियसली एसिङ्क्रोनस भनिसकेपछि टास्क चाहिँ अलिकति कम चाहिँ हुन्छ है। जस्तै म एउटा इक्जाम्पल दिन्छु, तपाईँहरूले कहिलेकाहीँ डाटाहरू केहीमा लोड गर्नुभयो भने त्यहाँ केही न केही तपाईँलाई इन्डिकेट गरिदिएको हुन्छ कि लोडरहरू आएको हुन्छ नि, ल है डाटा लोड हुँदै गरेछ भनेर। यदि सक्सेसफुली डाटा लोड गरिसकेपछि त्यो इन्डिकेटर जान्छ कि त्यहाँबाट गोलो घुमिरहेको छ नि सर्कल होइन, त्यो भनेको डाटा फेच गर्दैछ, त्यो एसिङ्क्रोनस टास्क रन हुँदैछ कि त्यहाँ इन्टरनेटबाट डाटा आउँदैछ। अब हाम्रो यो डाटमा त त्यस्तो देखाउन चाहिँ मिलेन होइन, किनभने अब यहाँ त त्यस्तो युआईको कुराहरू देखाउन त मिलेन। तर यहाँ पनि यो टाइमर चाहिँ कम्प्लिटली लोड नहुनेसम्म चाहिँ मलाई एउटा इन्डिकेटर देखाउन चाहिँ मिल्थ्यो कि, यदि यो फ्लटरमा भइदिएको भए, किनभने यो एसिङ्क्रोनस टास्क हो। एसिङ्क्रोनस टास्क हुनलाई एकछिन टाइम लाग्छ। है यसरी चाहिँ मैले टाइमर फङ्सन चाहिँ इमिडिएटली रन गर्न सकेँ। अनि अर्को कुरा चाहिँ सर्टेन मिनट्समा डेजमा त्यहाँ धेरै अप्सन छ है ड्युरेसनमा। यो ड्युरेसन भन्नेमा धेरै अप्सन हुन्छ, यो अप्सन मध्ये हामीले डेज युज गर्न सकिन्छ। हेरौँ त, यो ड्युरेसन भन्ने चाहिँ डाटले बनाउने बेलामै यसलाई पोजिसनल आर्गुमेन्टमा बनाएको छ कि, पोजिसनल आर्गुमेन्ट भन्ने नेम्ड आर्गुमेन्टमा बनाएको छ कि। नेम्ड आर्गुमेन्ट भन्नाले कर्ली ब्राकेट युज गरेछ अनि भ्यालु चाहिँ इनिसियलाइज गर्दैछ कि। यो चाहिँ हाम्रो के को फिचर भन्दा नल सेफ्टीको फिचर हो। पहिला चाहिँ यस्तो हुन्थेन होइन। नल सेफ्टीमा चाहिँ के हुन्छ भने भ्यालु चाहिँ इनिसियलाइज गरिहाल्नुपर्छ। यसले चाहिँ 0 भनेर सबैमा भ्यालु चाहिँ इनिसियलाइज गर्दैछ कि। अब मैले केही पनि हालिनँ भने चाहिँ त्यहाँ 0 नै हुन्छ कि, अटोमेटिक नै 0 भइदिन्छ कि। तर मैले यसमा चाहिँ भ्यालु यो सेकेन्डको ठाउँमा या 0 को ठाउँमा हालिदियो भने ओभरराइड हुन्छ, 0 नै हालिदियो भने चाहिँ ओभरराइड हुन्छ। ओभरराइड भन्ने कुरा नै जान्नुपर्छ है। ओभरराइड हुनु भनेको त्यही भ्यालुमाथि अर्को भ्यालु थपिदिनुलाई ओभरराइड हुनु हो कि। भनेको 0 छ, 0 नै राखिदियो, ओभरराइड भयो होइन। 1 छ, ओभरराइड भइदियो है। अब चाहिँ के हुन्छ भने अब यो केसमा चाहिँ हाम्रो इन सेकेन्डहरूमा चाहिँ के अरे यो ड्युरेसनको भ्यालुहरूमा चाहिँ एउटा डेज छ, एउटा आवर्स छ, मिनट छ, सेकेन्ड छ, मिली सेकेन्ड छ, माइक्रो सेकेन्ड छ। हामीले यहाँबाट जे राख्दा पनि हुन्छ भ्यालुहरू है। सेकेन्ड मिनट सबै कम्बाइन गरेर राख्न मिल्छ कि नै त्यो पनि हेर्ने होइन। जस्तै मिनट सेकेन्डहरू कम्बाइन गरेर राख्न पनि मिल्ने भयो कि। जस्तै यति दिन, यति घन्टा, यति मिनट भनेर के ल 24 आवर होइन। यसरी 2-3टा युज गर्न नि पाएँ कि मैले ड्युरेसन भित्रै
है। भनेको अब 24 दिन 24 घन्टा 24 मिनट 24 सेकेन्ड अब के राख्न सकिन्छ हामीले होइन। त्यो सबै कुराहरू चाहिँ हामीले एड गर्न सकियो। एउटै मात्र राख्छु भने नि पाइयो, तर यो नेम्ड आर्गुमेन्ट भएको कारणले गर्दा यहाँ यसरी भेरिएबलको नाम लेखेको कि पहिला सेकेन्ड लेखेको होइन। यदि यो नेम्ड आर्गुमेन्ट नभइदिएको भए के हुन्थ्यो थाहा, हामीले फर्स्टमा डेज नै पास गर्नु पर्थ्यो कि, किनभने फर्स्टमा डेज छ नि त, भनेपछि डेजको भ्यालु नै पास गर्नु पर्थ्यो। तर हाम्रो यो चाहिँ नेम्ड प्यारामिटर भएको कारणले गर्दा मैले पहिला सेकेन्ड मात्रै पास गर्न नि सकेँ कि, हाम्रो फर्स्ट भ्यालु नै सेकेन्ड छ यहाँ त। तर यो अर्डर अनुसार त यहाँ डेज छ नि त है। तर अर्डर चाहिँ नेम्ड प्यारामिटरमा अर्डर चाहिँ म्याटर गर्दैन कि, त्यो कुरा हो। ल यो चाहिँ इमिडिएटली 0 सेकेन्ड पछि रन हुने कुरा हो। अब म अर्को रन गर्छु, रन कन्टिन्युअसली। केही कुरा चाहिँ मलाई सर्टेन टाइम मिनेट दिनपछि चाहिँ हरेक दिन, अथवा मैले त्यहाँ के राख्छु ड्युरेसनमा के राख्छु, त्यो ड्युरेसन पछि चाहिँ रन भइराख्ने कुरा के, त्यो ड्युरेसन पछि चाहिँ मेरो कल ब्याक फङ्सन रन भइरहेको छ। रन कन्टिन्युअसली आफ्टर गिभन ड्युरेसन है। यो पनि युज हुनसक्छ कुनै केसमा, अब आफूले लोजिक लाउने हो मेरो कतै कहिले युज हुन्छ भनेर होइन। अब म ड्युरेसन लेख्छु। अब हामीले त अब दिन त लेखिँदैन, किनभने भोलिको दिन कुर्नुपर्छ त्यो कोड एक्जिक्युट हुन होइन। अब हामीले आवर मिनट केही पनि लेखिँदैन, हामीले सेकेन्ड लेखिन्छ। हामीले सेकेन्ड लेख्नु भनेको 2-3 सेकेन्ड नै लेखिदिएँ मैले है। जति सेकेन्ड 20 सेकेन्ड राख्दा पनि हुन्छ है, फरक पर्दैन। 3 सेकेन्ड युज गरेँ किन मैले अब 3 सेकेन्ड, ल 3 सेकेन्ड नै गरिदिएँ है। अब यो कोड मैले यसलाई कसरी कन्भर्ट गर्नु पऱ्यो भने टाइमर पछि डट पिरियोडिक लेख्नु पऱ्यो क्या यहाँ। हेत्तेरी यो सबै फालेँ है मैले। टाइमर डट पिरियोडिक भनेर लेख्न पऱ्यो। पिरियोडिक भनेको चाहिँ त्यति टाइम पछि चाहिँ रन भइराख्ने के पिलाइरामै। ड्युरेसन फर्स्टमा चाहिँ कति ड्युरेसन मैले चाहिँ सेकेन्ड दिएँ, 3 सेकेन्डको टाइम है। अनि के कोड रन गर्ने भनेर चाहिँ यहाँभित्र लेख्ने। मलाई चाहिँ प्रिन्ट आई एम रनिङ आफ्टर, अब मलाई सेकेन्ड पनि प्रिन्ट गर्नु छ अहिलेको लागि है होइन। आई एम रनिङ आफ्टर एभ्री 3 सेकेन्ड्स। 3 सेकेन्ड्स मलाई चाहिँ 3 सेकेन्ड पछि चाहिँ यो कोड चाहिँ रन भएको भइ गर्ने के भन्नाले यो कोड रन भएको भइ गर्छ। अहिलेको लागि हाम्रो कोड भनेको यो प्रिन्टै त छ होइन। सो यो हरेक 3 सेकेन्ड पछि रन हुन्छ कि यो कोड, नेभर स्टप। ल मैले अब 3 सेकेन्ड पछि त्यो कोड आयो, फेरि 3 सेकेन्ड पछि कोड आउँछ, कहिले स्टप हुँदैन, यो आइरहेको छ होइन। हरेकचोटि हाम्रो के भयो भने त इन्फाइनाइट रन हुने भयो कि, हरेक 3 सेकेन्ड पछि यो प्रोग्रामको यो कोड रन भएको भइ गर्छ। ल हेरौँ त, हाम्रो त्यो 3 सेकेन्ड पछि रन भएको भइ गर्यो होइन। यसले त हाम्रो सिस्टमको के युज गरिदियो, धेरै रिसोर्सेस युज गरिदियो होइन। सो यसलाई कतै न कतै ब्रेक गर्ने कन्डिसन चाहिँ दिँदा राम्रो है। यसलाई म यो क्यान्सल गरिदिएँ मैले, यसलाई चाहिँ ब्रेक गर्ने कन्डिसन दिने के। यसलाई कसरी बनाउनु पर्यो भने इफ गर्नु पर्यो। इफ यदि टाइमर फङ्सन डट गर्नु पर्यो के भनेको। हेरौँ त यी अघि मैले यो कल ब्याकभित्र एउटा प्यारामिटर आउँछ भनेको थिएँ नि, यो प्यारामिटरमा चाहिँ यो टाइमरको भ्यालु आउँछ के, यो भ्यालु आउँछ के, यो भ्यालु है। यदि टाइमर फङ्सन डट टिक, यो टिक भनेको चाहिँ कतिचोटि चल्ने टिक, एकचोटि रन भयो भने चाहिँ 1 टिक भयो के। 3 सेकेन्ड पछि अर्कोचोटि रन भयो भने 2 टिक भयो। जस्तै 3 चोटि रन भयो भने 3 टिक भयो के, यसको भ्यालु चाहिँ 3 भइदियो के है। सो मैले यसलाई के गर्छु भने यदि टाइमर डट टिक इजिकल टु 2 गर्छु। 2 टिक पछि चाहिँ मेरो यो कोड चाहिँ अटोमेटिक के होस्, दुई टिक पछि चाहिँ मेरो यो कोड के होस्, टाइमर डट क्यान्सल होस् भनेको यो कुरा चाहिँ आफै अटोमेटिक क्यान्सल होस्। 2 टिक पछि रन त रन हुन्छ होइन। ल 5 राखौँ न, 5 राख। अहिको केसमा के थियो भने हाम्रो कोड चाहिँ
अहिलेको केसमा हाम्रो कोड चाहिँ नन स्टप इन्फाइनाइट टाइम्स रन हुन्थ्यो भने अहिलेको केसमा चाहिँ मेरो 5 चोटि चाहिँ रन हुन्छ किनभने मैले यहाँ लेखेको छु नि त टाइमर डट टिक इजिकल टु 5 हुने बित्तिकै हाम्रो टाइमर चाहिँ क्यान्सल भइहाल्छ के क्यान्सल हुनु भनेको त्यो टाइमर चाहिँ त्यहीँ स्टप हुनु हो के अब त्यो रन हुँदैन एक्स्ट्रा तर यो चाहिँ मैले के गर्नु पर्यो भन्दा 5 नहुनेसम्म चाहिँ प्रिन्ट गरिराख्नु पर्यो दिस इज रनिङ आफ्टर मैले यो टिक पनि प्रिन्ट गराइदिएँ है टाइमर डट टिक भनेर टिक्समा के आउँछ होइन ल यो इफ कति बेला रन हुन्छ टाइमर कति बेला क्यान्सल हुन्छ जति बेला टाइमरको टिक चाहिँ 5 सँग इक्वल हुन्छ भनेको जति बेला 5 चाहिँ इक्वल हुन्छ भनेको 1 2 3 4 चाहिँ रन हुन्छ 5 हुने बित्तिकै क्यान्सल हुन्छ के भनेपछि 4वटा प्रिन्ट हुन्छ हाम्रो होइन यो अनुसार है अब मैले रन गरेँ है त हरेक 3 सेकेन्ड पछि एकचोटि 1 टिक रन भयो यहाँ 1 आयो नि त यो हाम्रो डाइनामिक छ 2 टिक रन भयो 3 टिक रन भयो 4 टिक रन भयो र 5 मा चाहिँ क्यान्सल भयो के टाइम अब 5 मा क्यान्सल भएर के भयो हाम्रो कोड चाहिँ अटोमेटिक एक्जिट भइदियो होइन यसरी चाहिँ हामीले चाहिँ टाइमरलाई क्यान्सल गरिदिन नि मिल्छ के सर्टेन टाइम पछि चाहिँ टाइमर चाहिँ के गरिदिने क्यान्सल गरिदिने है हरेक 3 सेकेन्ड पछि चाहिँ यो कोड चाहिँ रन भइरहेको छ हरेक टाइम रन भइरहेको छ तर मैले यसमा एउटा के फिचर थपिदिएँ भने इन्फाइनाइट रन भइदियो भन्दा के भइदिन्छ भने हाम्रो चाहिँ रिसोर्सेस धेरै युज भइदिन्छ एपमा क्र्यास हुने चान्सेस बढ्छ होइन सो त्योबाट प्रिभेन्ट हुनको लागि चाहिँ हामीले चाहिँ आफ्नो टाइमरलाई चाहिँ रन त गराउने तर सर्टेन कन्डिसनसम्म मात्र रन गराउने के होइन यहाँ कन्डिसन जे पनि लेख्न सकिन्छ है यही कन्डिसन टिक कन्डिसन यही नै हुनुपर्छ भन्ने पनि छैन अरू कुनै कन्डिसन हुनसक्छ त्यति बेला चाहिँ टाइमरलाई क्यान्सल गर्न चाहिँ बिर्सिनु भएन कि यदि टाइमर चाहिँ हाम्रो यो टाइमर भन्ने अब्जेक्ट छ यो टाइमर भन्ने अब्जेक्ट हो कलब्याक फङ्सनबाट त्यो चाहिँ स्टप वाच बनाउने हो त्यति बेला नि के गर्नु पर्यो भन्दा हरेकचोटि चाहिँ ड्युरेसनको भ्यालु चाहिँ अब 30 टोटल भ्यालु राखिदिने एउटा अनि हरेकचोटि त्यो भ्यालुलाई चाहिँ माइनस गर्दै जाने है त्यसको लागि चाहिँ स्टेट म्यानेजमेन्ट युज गर्नुपर्छ होइन थोरै स्टेट म्यानेजमेन्टको कन्सेप्टहरू आउन सक्छ त्यसको त्यो पनि त्यो हजुरहरूले एज अ टास्क ट्राई गर्नु न त ल होइन एउटा स्टप वाच बनाउने सेकेन्ड चाहिँ घटाउने अथवा बढाउने भन्न पनि मिल्यो होइन 1 बाट सुरु भएर 60 मा गएर इन्ड हुने अनि 60 पुग्ने बित्तिकै टाइमर क्यान्सल हुने त्यति बेला चलाउने भनेको यही फङ्सन हो है हामीले पिरियोडिक फङ्सनै हो है अब यसलाई चाहिँ ल मैले यसमा थोरै मोडिफाई गरिदिएँ होइन यसरी रन गराइदिएँ यसलाई चाहिँ त्यही मैले गर्न नि मिल्यो होइन तर यसलाई चाहिँ अझै राम्रो बनाउन मिल्छ तपाईँहरूले गर्न नि टाइमर डट टिक भनेर मैले यसलाई रन गराइदिएँ यति मात्र रन गराइदिएँ भने पनि त्यो 1 2 3 सेकेन्ड चाहिँ रन हुने भयो कि है तर चाहिँ हरेक न्यू लाइनमा हुन्छ है यो चाहिँ अब यो एपमा चाहिँ एउटै ठाउँमा रिप्लेस हुने भयो कि अहिले चाहिँ हाम्रो न्यू लाइनमै प्रिन्ट हुन्छ है अनि यसको भ्यालु जब 10 सेकेन्ड पुग्छ तब चाहिँ मेरो के होस् रोकोस् भनेको अब ल हरेक टाइम चाहिँ मेरो भ्यालु के भयो भन्दा 3 सेकेन्ड पछि चाहिँ मैले यो कुरालाई यति बेला चाहिँ यस्तो गर्नु पर्यो यसलाई चाहिँ म यहाँ रन यसलाई स्टप गर्छु है मैले चाहिँ यो 3 सेकेन्ड पछि रन होइन कि मलाई इमिडिएटली रन गर्नु छ होइन इमिडिएटली ल 1 2 3 4 5 6 7 8 डाइरेक्ट 10 सेकेन्ड पछि हरेकचोटि प्रिन्ट भयो मलाई चाहिँ ग्याप राख्नु छ 1 सेकेन्डको ग्याप होइन हरेकचोटि चेन्ज भएको ग्याप त देखाउनु पर्यो नि 1 2 3 4 5 6 7 8 9 10 प्रिन्ट हुन्छ अनि क्यान्सल भयो कि हाम्रो यसरी चाहिँ के भन्दा टाइमिङ चाहिँ हरेकचोटि प्रिन्ट हुँदै चेन्ज भयो होइन अब यसलाई अब मैले थोरै लोजिक लाएर चाहिँ ब्याक गर्न पनि मिल्छ 10 बाट सुरु भएर ब्याक गर्न पनि मिल्यो नि त होइन सो त्यसको लागि चाहिँ अब मैले के गर्न मिल्छ भन्ने कुरा मात्रै हो है माइनस माइनस
त्यो माइनस माइनसले ह्यान्डल गर्ने -1 यो टिकको भ्यालु चाहिँ मैले यसलाई चाहिँ 10 राखिदिएको छु होइन बाई डिफल्ट चाहिँ टिकको भ्यालु चाहिँ मैले केही दिनु पर्यो यसलाई टाइमर डट टिक इजिकल टु 10 है ल यो वाला चाहिँ ल हजुरहरूले एकचोटि ट्राई गर्नु त हामी फरवर्ड त गयौँ तर रिभर्स जाने कसरी होइन 10 बाट सुरु भएर हुन्छ नि त अब कुनै नम्बरबाट सुरु भएर 1 सम्म आउने फरवर्ड त गरियो किनभने फरवर्ड चाहिँ बाई डिफल्ट सिस्टमले दिन्छ सिस्टमले दिइरहेछ हामीलाई टिक भन्ने इभेन्टले दिइरहेछ त्यसलाई देखाइदिएको मात्रै हो होइन तपाईँहरू चाहिँ के गर्नु पऱ्यो भने हरेक 1 सेकेन्ड पछि चाहिँ 10 9 8 गरी देखाउनु पर्ने भयो अब एपमा चाहिँ अब एउटै ठाउँमा हुन्छ यहाँ चाहिँ अब यसरी कन्सोलमा प्रिन्ट हुने भयो यसरी कन्सोलमा गर्न सकिने भयो यो काम है यो टाइमरको चाहिँ रिभर्सवाला चाहिँ एज अ टास्कको रूपमा गर्नु न है गर्नु भने नि अब भोलि म यो टास्कमा गरिदिन्छु त्यो काम क्यालकुलेटर गरिदिए जस्तै त गरिदिउँला यहाँ है ल यसरी चाहिँ हामीले टाइमर फङ्सन चाहिँ यसरी युज गर्न सकिन्छ है अब टाइमर फङ्सनभित्र अब अरू के हुनसक्छ हाम्रो त्यो पनि हेरौँ टाइमर है टाइमर डट पिरियोडिक टाइमर डट रन अनि टाइमर तीनटा कुरा पढ्यौँ है हामीले एउटा टाइमर मात्रै एउटा चाहिँ टाइमर मात्रै अनि एउटा चाहिँ टाइमर डट भनेको यो डट युज गरेर यसको मेथड कल गरेछ क्या रन भन्ने मेथड यो चाहिँ स्ट्याटिक मेथड हो होइन यो क्लासमा चाहिँ स्ट्याटिक मेथड युज गर्न नि मिल्छ जस्तै मैले अस्ति भनेको थिएँ नि कुनै पनि क्लासको चाहिँ अब्जेक्टबाट मात्रै त्यसको मेथडहरू कल गर्न मिल्छ भनेको थिएँ नि मैले तर त्यस्तो पनि हुँदैन कहिलेकाहीँ चाहिँ हामीले क्लासबाटै त्यसको मेथड कल गर्न नि मिल्छ कि त्यो चाहिँ स्ट्याटिक भन्ने किवर्डले चाहिँ त्यो फ्यासिलिटी दिन्छ त्यसको बारेमा नि म भन्छु है अहिले चाहिँ मैले त्यो कुरा गरिनँ तर यो केसमा चाहिँ त्यही छ कि यो टाइमर भन्ने चाहिँ क्लासको नाम हो नि त अब्जेक्ट त बनेको छैन नि त टाइमरको तर पनि मैले टाइमर डट भनेर यसको मेथडलाई चाहिँ मैले कल गर्न सकेछु क्या किन कल गर्न सकेँ भन्दा यो क्लास चाहिँ स्ट्याटिक मेथड हो क्या है स्ट्याटिक मेथड भएको कारणले गर्दा स्ट्याटिक अथवा एब्स्ट्र्याक्ट मेथड एब्स्ट्र्याक्ट है ल अहिलेको लागि चाहिँ मैले जस्ट टाइमर फङ्सनको पिरियडिक फङ्सन भन्ने रन गराइदिएँ अनि डट रन भन्ने अनि टाइमर मात्रै एउटा मात्रै यति कुरा चाहिँ मैले के गरेँ रन गराइदिएँ है सो अब मैले चाहिँ तपाईँहरूले चाहिँ एउटा टास्क चाहिँ के गर्नु पर्यो भन्दा सिम्पली आफ्नो टाइमरलाई चाहिँ रिभर्स बनाउनु है अब त्यो कसरी हुन्छ यु क्यान ट्राई है ट्राई गर्नुहोस् प्ले विथ इट अनि लगभग अब हामी आजको सेसन चाहिँ यति नै गरौँ होइन